देखिन्छ। यसरी हेर्दाखेरि सबैभन्दा बढी समावेशी रेडियो अथवा चाहिँ पत्र पत्रिका भन्यो भने त हामीले अहिले गोरखापत्र र अनि रेडियो नेपाललाई नै चिन्छौँ। अब नेपालको मोबाइलको पहुँच भनेको त 90% भन्दा बढी छ भनिन्छ। अहिले पनि हामीले त्यही निकालेको छ। अनि कतिमा पुर्याउने एक्सेस छ भन्यो भने योजनाले चाहिँ 99% मा चाहिँ यसको एक्सेस पुर्याउने भनेर चाहिँ भनेको अवस्था छ। अब नेपालमा त्यो सँगसँगै केही चाहिँ हाम्रा चाहिँ अन्तर्राष्ट्रिय उडानहरूको कुरा हुन्छ। जस्तो यहाँ हेर्नु भने पर अन्तर्राष्ट्रिय उडान गर्ने नेपाली सङ्ख्या भनेको त जम्मा 3वटा नै छन्। भनेको नेपाल एयरलाइन्स हो, हिमालय एयरलाइन्स र बुद्ध एयरलाइन्स हो। सबैभन्दा पुरानो भन्यो भने पर नेपाल एयरलाइन्स नै भइहाल्यो। त्यस्तै गरेर नेपाल उडान भर्ने फेरि अन्तर्राष्ट्रिय वायु सेवा जो चाहिँ बाहिरबाट नेपाल आउने चाहिँ 27 हो, तर नेपालले द्विपक्षीय सम्झौता गरेको चाहिँ 40वटा हो आउने भनेर चाहिँ गरेको। यो भनेको 2077-78 को मसान्तसम्मको कुरा हो। त्यसरी आन्तरिक उडान भर्ने चाहिँ नेपालका वायु सेवा चाहिँ 20वटा देखिन्छ। अनि सबै मौसममा सञ्चालन हुने कालोपत्रे भएका विमानस्थल चाहिँ 37वटा छन्। तर नेपालका चाहिँ अन्तर्राष्ट्रिय र आन्तरिक विमानस्थल कति छन् भने 52वटा रहेछन्। त्योमध्ये जम्मा एउटा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल छ अहिलेसम्म सञ्चालन आएको, अरू चाहिँ आन्तरिक विमानस्थल डोमेस्टिक एयरपोर्टहरू रहेका छन्। अब यो केही कुरा चाहिँ नेपालको कालोपत्रे सडक 76-77 भनेको यो लेटेस्ट हो, तर यो बन्दै जान्छ, हेर्दै जान्छ। यसमा चाहिँ केही अपडेट मात्रै गरिन्छ। अब कति किलोमिटर छ भनेर त त्यस्तो त आउँदैन, किनकि यो डेट हो, तर जानकारीको निम्ति हो। तर कहिलेकाहीँ तपाईँलाई के आउँछ भने जस्तो पूर्व पश्चिम राजमार्गको लम्बाइ कति हो, हाम्रा त विभिन्न फेरि यस्ता चाहिँ यातायात सम्बन्धी चाहिँ कालीगण्डकी करिडोर अथवा चाहिँ कर्णाली करिडोर कति छ, हुलाकी राजमार्ग कति किलोमिटर छ, मध्य पहाडी लोकमार्ग कति छ, हैन, त्यस्तै पुष्पलाल मार्ग कति छ भनेर कहिलेकाहीँ सुन्न सक्छ। त्यसकारण यहाँहरूले चाहिँ यो क्षेत्रफल अथवा यसको चाहिँ किलोमिटर चाहिँ थाहा पाइराख्नु होला, त्यही नै हो है। त्यस्तै गरेर हाम्रो जस्तो टेलिफोनको घनत्व भन्यो भने पार अहिले टेलिफोनको घनत्व पछि 2077 सम्म हेऱ्यौँ भने पार कति छ त भन्दाखेरि 139 रहेछ यसको जनघनत्व प्रतिनिधित्व। त्यस्तै इन्टरनेटको ग्राहकको घनत्व, रेडियो राष्ट्रिय पहुँचमा यसको घनत्व, अरू मोबाइल ग्राहक सेवा लाखमा हो। यो त फेरि डे टु डे परिवर्तन भइरहन्छ, तर निश्चित अवधिको चाहिँ त्यो यो जानकारीका निम्ति। तर कति छन् मोबाइल भनेर त्यसरी चाहिँ सोध्दैन, सबैभन्दा बढी पहुँच प्राप्त गरेको कुन हो भन्छ। त्यस्तै मैले एउटा स्टाटस मात्रै यहाँ भनेको, जस्तो अब पत्रिकाको दर्ता पनि यो एउटा निश्चित आर्थिक वर्षसम्मको, अनलाइनको नि त्यही हो। अहिले त अब यहाँभन्दा अनगिन्ती कोही बन्द हुँदै गएका होलान्, कोही चाहिँ थप्दै पनि गएका होलान्। यो सामान्य यहाँहरूको जानकारीको निम्ति मात्रै। अब मेन कुरो हामीले जान्नुपर्ने चाहिँ यो हो, यो एकपटक आएको छ। जस्तो नेपालका विभिन्न राजमार्गहरू छन्, जसलाई चाहिँ हामीले चाहिँ देशभित्रका राजमार्गहरूलाई विभिन्न चाहिँ कोड भाषाले चाहिँ के गरेका छौँ त भन्दा नामाङ्करणहरू गरेका छौँ। त्यो कोड भाषाले नामाङ्करण गरेको भनेको जस्तो विभिन्न नाममा तपाईँ यसो हिँड्दै जाँदा पनि देख्नुहुन्छ कि H01, H02, H03 अथवा H011 होइन, H12 भन्ने त्यस्ता देख्नुहुन्छ। त्यो भनेको के हो त भन्दा हाइवे सङ्केत नम्बर हो। जस्तो एच भनेको हाइवे हो, अनि त्यसपछि कति हो भनेर त्यसलाई विभिन्न ठाउँमा सङ्केत गरिएको छ। त्यस्तो नेपालमा सङ्केत गरिएका राजमार्गहरू कति छन् त भन्दा 15वटा रहेछन्। त्यस्तो चाहिँ सङ्केत गरिएका राजमार्गहरू हेर्नुहोस् है। त्यस्तो सङ्केत गरिएका राजमार्ग चाहिँ कतिवटा रहेछन् भन्दाखेरि 15वटा रहेछन्। ती 15वटा राजमार्गहरूलाई H01 देखि लिएर H15 सम्म चाहिँ कसरी कण्ठ गर्ने त? जस्तो गत वर्षको हेर्नुहुन्छ भने लोकसेवाले चाहिँ H08 कतिौं सङ्केत नम्बर हो भनेर आएको थियो। अब H08 भनेको यहाँनिर तपाईँले यो हेर्नु भने मैले एउटा सूत्र बनाएको छु। जस्तो मत्री अप्रिना धुमेको ससिरा र कमसे भन्नु भने यी 15वटा राजमार्गहरू क्विट भयो कि आयो हामीलाई पढ्न सजिलो। जस्तो मको अर्थ यहाँ छ नि, यो हेर्नुहोस् है स्क्रिनमा। मको अर्थ भनेको महेन्द्र राजमार्ग जसको कोड भाषा H01 हाइवे 1 हो भने यसो हिँड्दै जानु होला, त्यहाँ यसो बाटोमा H01 लेख्या हुन्छ, त्यो महेन्द्र राजमार्गको सङ्केत नम्बर रहेछ भन्ने बुझ्नु पर्यो। त्यस्तै गरेर मको अर्थ महेन्द्र, त्यस्तै गरेर त्रिभुवन, अरनिको, पृथ्वी, नारायणी, धुलीखेल, मेची, कोशी, सगरमाथा, सिद्धार्थ, राप्ती, कर्णाली, महाकाली र सेती। त्यसकारण H01 देखि अन्तिम सेतीसम्म H15 सम्म चाहिँ हाम्रा चाहिँ साङ्केतिक कोड नम्बर रहेछन् भनेर चाहिँ यहाँले चाहिँ बुझ्नुपर्ने हुन्छ। साङ्केतिक कोड नम्बर जसलाई चाहिँ एउटा निश्चित सङ्ख्याले सङ्केत गरेर त्यसलाई चाहिँ बुझ्ने भाषामा लेखिएको है। यसरी चाहिँ यी कोड भाषा छन्, सम्झिन पनि सजिलो भयो, सिरियली हो। मत्री अप्रिना धुमेको ससिरा र कमसे भन्नु भने पार
महेन्द्र राजमार्गदेखि अन्तिममा चाहिँ सेती राजमार्गसम्म चाहिँ कोड भाषाले चाहिँ यसलाई चाहिँ नामाङ्करण गरिएको छ भन्नु पर्यो। यी भनेका देशभित्रका राजमार्गहरूको कोड भाषा हो। त्यस्तै गरेर अब यस्ता विभिन्न किसिमको नेपालमा रेल विभागको स्थापना 2068 साल असार 3 गते भएको रेल विभाग हैन। त्यस्तै गरेर विक्रम सम्वत 1993 मा जुद्ध शमशेरको पालामा जयनगर जनकपुर रेल सेवा चाहिँ सुरुवात भएको, यो पनि त्यही जानकारीको निम्ति। अब अर्को यहाँहरूले चाहिँ थाहा पाउनुपर्ने भनेको यो फेरि के हो त, एसियन कोड नम्बर हो, जुन 6 वटा रहेछन् हाम्रो एसियन कोड नम्बर A2 A5 भन्न खोजेको अर्थ यो एसियन कोड हो। यो एसियन कोड भनेको जस्तो नेपाल एसियाभित्र पर्दछ, नेपालबाट एसियाका देशहरूलाई चाहिँ सिधा कनेक्सन जोडिएको बाटो हो है। त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि एसियन कोड भनेर भन्छौँ। जस्तो हाम्रो चाहिँ महेन्द्र राजमार्गले पनि त अन्तर्राष्ट्रिय क्षेत्रमा हुन्छ नि। जस्तो नेपालको पूर्वदेखि पश्चिम महाकाली सम्म हेरियो भने पार पूर्व मेची जुन छ नि, मेची काँकडभित्ता, त्यहाँबाट तपाईँले सिधा चाहिँ झापाबाट उता काँकडभित्ताबाट उता जानु हो भने पार त्यो बाटो सिधै चाहिँ कहाँ जान्छ, बङ्गलादेश र इन्डिया हुँदै बङ्गलादेश जोडिन्छ के हो। त्यो बाटो नेपाललाई जोड्दाखेरि एसियामा के भनियो त भन्दाखेरि एसियन 2 भनियो। त्यो भनेको त्यसको ऊ के रहेछ त भन्दा A2 भनेर चाहिँ बुझिदो रहेछ। अर्को अरनीको राजमार्ग भन्ने छ, यो जुन काठमाडौँदेखि उतातिरको पूर्वतिरको, जसलाई चाहिँ हामीले A2 A5 भनेर भन्छौँ। त्यस्तै त्रिभुवन राजपथ, जुन त्रिभुवन राजपथ हामी भन्छौँ वीरगञ्जदेखि यो जोड्ने, यो पनि सीमा जोड्ने नाका हो नि त। यो नाकाले चाहिँ यतातिर चाहिँ जोडियो होइन, पूर्वतिर, यो पनि एउटा वीरगञ्जतिर जोडियो भनेपछि यसलाई चाहिँ A5 भनेर भनिदो रहेछ। त्यस्तै पृथ्वी राजमार्गले पनि जोड्यो, यसलाई चाहिँ A41 भनियो। त्यस्तै काठमाडौँ जयनगर होइन, यसले पनि भारतलाई जोड्यो भनेपछि यसलाई चाहिँ A45 भनेर 43 भनियो। भनेपछि पृथ्वी राजमार्ग A41, त्रिभुवन राजपथ चाहिँ राजमार्ग A5 एसियन 5 भनेको। त्यस्तै गरेर काठमाडौँ जयनगरसम्म चाहिँ चल्छ, जुन जयनगर भनेको विराटनगरबाट उता जाने जनकपुर भारतसँग जोड्ने हो भनेपछि A43 भनियो, त्यो बाटो जोड्ने चाहिँ होइन। सिद्धार्थ राजमार्ग भनेको जुन भैरवादेखि यतातिर चाहिँ के भन्छ पोखरातिर जोड्ने भनेपछि त्यहाँबाट सिमाना गइयो नि त हो, त्यसलाई चाहिँ A41 भनियो, 48 भनियो। भनेपछि A2 A5 A41 43 48 भनेर यति 6 वटालाई चाहिँ नेपालको चाहिँ एसियन कोड नम्बर भनेर सङ्केत गरिरहेछ। मानौँ भोलि तपाईँलाई चाहिँ अरण्यको राजमार्ग A2 A5 A3 A6 भनेर कहाँ पर्छ अथवा चाहिँ A48 कहाँ पर्छ भन्दा हामीले के भन्नुभयो त भने A5 भित्र पर्छ भनियो। यी दुईटैलाई चाहिँ त्यस्तो एउटै अप्सन त नदेला, किनकि दुईटा नाम चाहिँ त्यही सेम राखिएको छ। त्यस्तै काठमाडौँ जनकपुर भनेको A43 रहेछ र सिद्धार्थ भनेको A48 रहेछ भनेर यसरी बुझ्नु पर्यो। रिताजी बुझ्नु भएको छ नि होइन, क्लियर छ? ओके। यो एउटा सडकको कुरा कहिलेकाहीँ यसरी चाहिँ सोध्न सक्छ, यहाँहरूले हेर्नु होला। त्यस्तै एसियाली राजमार्ग कहाँबाट सुरुवात हुन्छ भन्दा इरानबाट सुरुवात हुँदो रहेछ। त्यो इरानबाट सुरुवात भएर पूर्वदेखि पश्चिमसम्म एसियाका देशहरूमा फैलिन्छ भनेको। अब काठमाडौँ कुलेखानी हेटौँडा सुरुङ मार्गको शिलान्यास कुन मिति? यो पनि एउटा एकदम बहुचर्चित सुरुङ मार्ग हो, काठमाडौँ कुलेखानी हेटौँडा सुरुङ मार्ग, जुन चाहिँ 2059 सालमा भएको भनेर बुझ्नु पर्यो। यी चाहिँ केही चाहिँ वस्तुगत प्रश्न उत्तर कसरी आउँछन् भन्नेतिर मैले चाहिँ अलिकति देखेको। निर्माण क्षेत्रको भनेको हाम्रो चाहिँ निर्माण उद्योगभित्र पर्छ, यो कतिमा पर्छ? अब यस्ता यिनी केही चाहिँ हाम्रा सञ्चारका क्षेत्रहरूभित्रको केही चाहिँ अप्सनल क्वेसन स्टाइलमा छ। जस्तो नेपालको पहिलो साप्ताहिक पत्रिका भन्यो भने हामीले गोर्खापत्रलाई भन्छौँ। नेपालमा इमेलको सुरुवात कहिलेबाट भएको भन्दा 1976 मा अमेरिकाबाट भएको रहेछ। 1976 मा भएको, हेर्नुहोस् त, नेपालमा 1996 मा होइन पहिलोचोटि प्राइभेट सेक्टरले मर्कन्टाइलले सुरुवात गरेको। विधि मैत्री अथवा चाहिँ राख्न थालिएको चाहिँ 2028 बाट होइन, यसरी चाहिँ हेरिन्छ। नेपालको सबैभन्दा बढी भाषामा प्रकाशन हुने दैनिकी चाहिँ गोर्खापत्र रहेछ। यो नेपालको मात्र नभएर विश्वकै हो है, फेरि विश्वकै सबैभन्दा बढी भाषामा प्रकाशन हुने त्यसका समावेशी पत्रिका भनेर नेपालको चाहिँ गोर्खापत्रलाई भनिन्छ। नेपालको पहिलो दैनिक पत्रिका कुन हो भने आवाजलाई चाहिँ बुझिन्छ, नेपालको पहिलो पत्रिका हो। त्यस्तै नेपालमा प्राइभेट सेक्टरको कान्तिपुर टेलिभिजन चाहिँ कहिलेबाट सुरुवात भयो भन्दा 2067 असार 29 बाट सुरुवात भएको। यस्ता केही कुराहरू छन् चलचित्रको सन्दर्भमा होला, अथवा नेपालमा पहिलोचोटि चाहिँ चलचित्र निर्माणको कुरा होला होइन, अथवा हलको कुरा होला। यी यस्ता विभिन्न कुराहरू छन्, यी त तपाईँले इतिहासमा पढिहाल्नुहुन्छ, किनकि संसारमा इतिहास भन्ने पनि हाम्रो पाठ छ के अरे होइन।
अथवा उता चाहिँ नेपालको इतिहासभित्र पनि यी कुराहरू परिहाल्छन्। मूलतः नेपालका चाहिँ यी भनेका चाहिँ इतिहास दोहोरिँदैनन्, सधैँ एउटै जान्छन्, कृति हुँदै हुँदै जान्छन्। ओके, त्यस्तै नेपालमा सर्वप्रथम अलिकति बजेटको कुरा पनि यहीँनिर चाहिँ अलिकति जोड्दा उपयुक्त हुन्छ जस्तो लाग्छ। अब यो बजेट भन्ने कुरा त हाम्रोमा खास चाहिँ औपचारिक रूपमा त 2008 साल माघ 21बाट सुरुवात भएको। हेर्नुहोस्, यो बजेट ल्याउने पहिलो प्रधानमन्त्री भने सुवर्ण शमशेर भन्नु पर्यो होइन। के अरे मातृका वर्षा कसको पालामा आएको थियो? मातृकाकै पालामा आएको 2008 सालमा त होइन। अब कुन अर्थमन्त्रीले ल्याएका हुन् भने त अर्थमन्त्री त त्यतिखेर को थिए त भन्दा सुवर्ण शमशेर थिए होइन। तत्कालीन वित्त मन्त्री यो यो त विश्वको भइहाल्यो। त्यस्तै नेपालमा चाहिँ पहिलोचोटि चाहिँ अब यो 2008 सालमा माघ 1 गतेबाट भएको। यस्तो चाहिँ विश्वमा चाहिँ कहिलेबाट आएर त यो बेलायतमा यो के भन्छ बजेटको सुरुवात भनेको बजेटको सुरुवात त बेलायतबाट सुरुवात भएको, जुन बेलायतमा सर्वप्रथम विक्रम सम्वत 1773मा। अब 1773 भनेपछि 1900 कतिमा भएको रहेछ त भन्दाखेरि त्यो 58 वर्ष घटाइदिनुहोस्, बाँकी आइहाल्छ। यसरी 18औं शताब्दीमा नै बेलायतले चाहिँ यो बजेटको चाहिँ सुरुवात गरेको रहेछ। त्यति बेला चाहिँ वित्त मन्त्री बालपोल भन्नेले सुरुवात गरेका थिए। त्यसकारण बजेटको सुरुवात गर्ने अथवा बजेटको जन्मदाता कसलाई चिनिन्छ भने पर बालपोललाई चाहिँ चिनिँदो रहेछ, जुन बेलायतका थिए भन्नुपर्छ। त्यसमा नेपालमा पहिलोचोटि बजेट ल्याउने व्यक्ति को हुन् भने अहिले मैले भने सुवर्ण शमशेर जबरा भए होइन। यस्तो चाहिँ उनलाई चाहिँ मानिन्छ। अब यी स्वास्थ्य बिमाको कुरा ऐमाथि पनि अगाडि पनि आइरहेछ। कति प्रतिशत छ? कार्यक्रम 55 जिल्लामा 205ले लगाएका 2066-67 सम्मको अवस्था यस्तो छ भनेर मैले भने। अब नेपालका केही चाहिँ त्यस्ता क्षेत्रहरू छन् जुन चाहिँ अब सञ्चारसँग रिलेटेड छन् है। त्यो भनेको जस्तो नेपालमा कर दिवस कहिले मनाइन्छ भने मौसिर 1 हो, कफी दिवस मौसिर 1 मा मनाइन्छ। यस्ता दिवसहरू पनि कहिलेकाहीँ सम्झिनु होला होइन। ओके, त्यसपछि नेपालमा पहिलोचोटि मोहन आकाशवाणीको रूपमा सुरुवात भएको 2005मा रहेछ। दूरसञ्चार विभागको स्थापना 2016मा। नेपाल टेलेक्सको सुरुवात, टेलेक्स भनेको वास्तवमा कुनै ठाउँमा एउटा चाहिँ आवाज भोइस मेसेज पठाउने अनि त्यसले प्रिन्ट गरेर दिन्छ। पहिला त्यही थियो कि आवा आयो अरे भन्थे नि होइन। हो, त्यस्तो प्रविधिबाट सुरुवात भएको अहिले कहाँदेखि कहाँ पुग्यो हामीलाई पनि लाग्छ नि कहिलेकाहीँ है। हामीलाई पनि कहिलेकाहीँ कस्तो लाग्छ भने ओहो यो त के भयो होला यस्तो। पहिला टेलिफोनमा कुरा गर्दाखेरि भन्थे कि होइन, अब त बिस्तारै यो बोलेको पनि उसमा सुनिन्छ अरे, के भन्छ फोटोसहित आउँछ अरे भन्ने चाहिँ सुनिन्थ्यो कि होइन। हो, त्यस्तो चाहिँ फोटो पनि अब आउँछ अरे अथवा दिन्छ भन्दा अलिकति नौलो लाग्थ्यो। अबको जमाना भनेको यो बोल्न पनि नपर्ने मान्छेको अनुहार देखेर चाहिँ ठ्याक्कै उसले चाहिँ नाम भनिदिने त्यस्तो पनि आउने कि कल्पना गरौँ न। त्यसमा सञ्चारको विश्वमा सबैभन्दा छिटो विकास भएको भनेको सञ्चार हो भनेपछि यो त थम लागेपछि उसका चाहिँ सबै चाहिँ देखिने। मानौँ न हामीले चाहिँ कोही स्क्याम अथवा चाहिँ केही टच गरेपछि हाम्रो विवरणै आउने पो हो कि होइन, यस्तो पनि हुनसक्छ। त्यसकारण यसको सञ्चारको सुरुवात भनेको नेपालमा दूरसञ्चार विभागको 2016मा भएको रहेछ। टेलेक्सको 1994 भएको। नेपाल टेलिभिजनलाई सूचना प्रणालीलाई आबद्ध कहिले गरियो? यो सी भन्ने के आयो? के बिग्रेछ यहाँ? नेपाल टेलिभिजनलाई सूचना प्रणालीमा आबद्ध कहिले गरियो? यो सरी, सूचना प्रणाली नेपाल टेलिभिजनलाई सूचना प्रणाली सायद 42-44तिरबाट हुनसक्छ, किनकि नेपालमा चाहिँ टेलिभिजन चाहिँ भनेको 2000 कति सालमा आएको त भन्दा 42देखि प्रसारण हुन लागेको। नेपालमा इन्टरनेटको सुरुवात 1994 अहिले मैले भने मर्कन्टाइल, तर यसले ल्याएको, तर यसलाई प्रयोग गर्न चाहिँ 96बाट चाहिँ लागिएको हो। अनि नेपाल टेलिकमबाट नेपालमा सबै गाविसमा सूचना पुगेको भनेर कहिले गरियो त भन्दा 2067 असार 29 गते गरेको। नेपालमा टेलिफोनको एक्सेस पुग्यो भनेको। अनि नेपालसँग सम्बन्धित केही पत्र पत्रिकाहरू छन् जुन सञ्चारको सन्दर्भमा कहिलेकाहीँ यो कहिलेबाट आयो, कसले ल्यायो, यसका चाहिँ सम्पादक को थिए भन्न पनि सक्छ। त्यस्तै गरेर नेपालमा चाहिँ जस्तो गोर्खापत्रको स्थापना 1958 वैशाख 24 गते हो। जस्तो गोर्खा सारथी भनेको 1969 हो, 69 छ। गोर्खाली पत्रिका भनेर आउने 1972मा असोज 11 गते। त्यस्तै चन्द्रिका 1972मा होइन। गोर्खा संसार भनेर 1983 कार्तिक 29मा भएको। त्यस्तै आवाज भनेर 2007 साल फागुन 8 गते भएको होइन। अनि यसका विभिन्न चाहिँ नेपालको जस्तो नेपाल जय पृथ्वी बहादुर
सिंह थिए। यो कहाँबाट प्रकाशन भएको थियो भने त नेपालबाट, गोर्खा सारथी दार्जिलिङबाट, गोरखकाली भनेको नेपालबाट देवी प्रसाद सापकोटा, त्यस्तै चन्द्रिका भनेको खसिङबाट, यो खसिङ भनेको यो उसबाट हो के अरे विदेशै हो। अनि त्यसपछि गोर्खा संसार भनेको देहरादुन भारतबाट, ठाकुर चन्द्र सिंह अथवा चाहिँ आवाज भनेको यो चाहिँ नेपालबाट हो हैन। यसरी चाहिँ नेपालको कुन कुन तहमा कसरी भएको थियो भनेर यसरी हेर्न सकिन्छ। कान्तिपुर इमेज मेट्रो अथवा प्राइभेट सेक्टरमा यसरी भएका दिन्छ। अब राजमार्गले नछुने जिल्ला भनेको सबै जिल्लालाई छुन्छ, तर 22वटा जिल्लालाई चाहिँ राजमार्ग कोही पनि छुन्दैन। जुन 75 जिल्ला मध्ये 22वटा बाहेक अरू सबैलाई छुने गरेर यसको चाहिँ विकास गर्नु यो ठुलो कुरो मानिन्छ हैन। यसरी चाहिँ राजा महेन्द्रले सुरुवात गरेका थिए हैन। अनि त्यस्तै गरेर अब यो हुलाक पनि संसारभित्र पर्यो। तपाईँलाई अब यो त तपाईँले पढ्नुहुन्छ, इतिहास पढ्दाखेरि पनि लगभग थाहा हुन्छ। यहाँलाई एउटा कुरा मैले के भन्छु भने, जस्तो नेपाल टेलिकम भनेको सङ्घीय सरकारभित्र पर्छ, हुलाक पनि सङ्घीय सरकारभित्र पर्छ, नेपाल टेलिभिजन भन्यो भने त साझा अधिकारभित्र पर्छ भनेर चाहिँ यहाँहरूले चाहिँ सम्झनु पर्ने हुन्छ। त्यो साझा अधिकार भन्ने बित्तिकै फेरि को हो त भन्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकार हो। स्थानीय सरकारले आफ्नै टेलिभिजन दर्ता गर्ने अधिकार चाहिँ राख्दैन। यस्तो अवस्था पनि रहन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। ओके, यो सँगसँगै नेपालमा गोर्खापत्र अब रङ्गीन छ। अहिले त बहुभाषामा छ। मैले भने 39 भाषामा। गोर्खापत्र कहिलेदेखि रङ्गीनमा छापिन लागेको छ भन्दा 2059 साल असार 1 गतेदेखि यो उसमा छापिन लागेको रङ्गीनमा। तर गोर्खापत्रको फेरि समावेशीको रूपमा चाहिँ सुरुवात भएको फेरि 2064 साल आश्विन 6 गते जस्तो लाग्छ। यसरी चाहिँ सुरुवात भएको थियो है। अनि नेपालमा सेलुलर मोबाइलको सुरुवात भन्यो भने 2056 मा हो, प्रिपेड भनेको 2060 मा हो हैन। यसरी चाहिँ सुरुवात भएको थियो। अब नेपालमा छापखानाको सुरुवात त 1908 बाट भएको हो। यो पनि थाहा पाइराख्नु होला, केही चाहिँ सञ्चारका क्षेत्रहरू अथवा यसको चाहिँ अवस्थाहरू के छ। ओके, यहाँसम्म यहाँहरूको केही कन्फ्युजन छ? मूलतः हामी त्यति धेरै त पढेका छैनौँ। जस्तो नेपालमा चाहिँ हामी के भन्यौँ त भन्दा यो सञ्चारको कुरा गऱ्यौँ अथवा केही यातायातको कुरा गऱ्यौँ अथवा यससँग सम्बन्धित केही विषयवस्तुहरू कुरा गऱ्यौँ। ओके, सर राजमार्गहरू कहाँदेखि कहाँसम्म कसरी घोक्ने होला भन्नुभयो होला हैन? हो, यो त तपाईँले हामीले इतिहास पढ्दाखेरि पढिहाल्छौँ। नेपालको इतिहास, नेपालको विकास, डेभलपमेन्ट भन्ने पढ्नुहुन्छ, त्यहाँभित्र पर्छ। मैले यो आर्थिक विषयवस्तु भएको हुनाले अलिअलि म्याथ राखिदिएँ भने पर कमसेकम स्वतन्त्र हो भने, तर यो चाहिन्छ भने म तपाईँलाई एड गरेर पठाइदिन्छु। जस्तो कुन राजमार्गहरू कहाँदेखि कहाँसम्म हो, कति किलोमिटर हो, कसले बनाएको, त्यो पनि चाहिन्छ भने ओके म एड गरौँला। ओके, यो पाइन्छ, यो जताततै पाइन्छ। यसमा चाहिँ खासै त्यस्तो नपाइने भन्ने छैन। तर अघिको स्लाइड देखाउनु नै स्टार्टमा भन्नुभयो। अघिको स्लाइड भनेको ओके, ल म देखाउँला लास्टमा। यी सबै सर र यहाँहरूलाई चाहिँ देखाउँला। ओके, पहिला अहिले यो गर्दै जाउँ, लास्टमा म सरलाई देखाइदिउँला। सङ्घ र साझामा कुन कुन ओके ओके। अब नेपाल टेलिकम भन्यो भने पनि तपाईँलाई चाहिँ नेपाल टेलिकम सङ्घीय सरकारमै पर्यो। अनि नेपाल टेलिकमभित्र के पर्छ त भन्दाखेरि नेपाल टेलिकमभित्र त के पर्छ? मोबाइल पर्छ, सिडिएमए पर्छ, मोबाइलभित्र पोस्टपेड पनि पर्छ, प्रिपेड पनि पर्छ हैन। अनि त्यसपछि लोकल फोन पर्छ हैन। हो, यिनीहरू चाहिँ केमा पर्छन् त भन्दाखेरि सङ्घीय सरकारमा पर्छन्। टेलिकम भन्ने बित्तिकै सङ्घीय सरकारमा पर्छ भन्नु पर्यो। हुलाक केमा पर्छ? सङ्घीय सरकार पर्छ। तर तपाईँलाई चाहिँ सञ्चारभित्र त रेडियो पनि हो। रेडियो एफएम केमा पर्छ भने यो साझा सूचीभित्र पर्छ। कसरी भन्दाखेरि सङ्घ पनि पर्छ, प्रदेशमा पनि पर्छ, स्थानीयमा पनि पर्छ। नेपाल टेलिभिजन भन्यो भने सङ्घ र प्रदेशको दोहोरो अधिकारभित्र पर्छ। कुनै पनि प्रदेशले मैले चाहिँ टेलिभिजन गर्छु भन्यो भने पर सङ्घीय सरकार र प्रदेश सरकारको स्वीकृति लिएपछि उसले त्यहाँ सञ्चालन गर्न पायो, आफ्नो प्रदेश आफ्नो क्षेत्रभित्र हैन। अनि त्यस सम्बन्धी नीति नियम कानुन बनाउने अधिकार चाहिँ कसलाई रहने भयो? सङ्घलाई भयो। त्यस्तै मैले भने नि साझा अधिकार भनेको सबैको अधिकारभित्र रहने हो है। जस्तो अनि रेडियो नेपाल भन्यो भने त्यो रेडियो नेपाल एफएम भन्यो भने साझा अधिकार पर्यो। तर त्यसको सञ्चालनको फ्रिक्वेन्सीको हिसाबले चाहिँ तिनै तहको सरकारको छुट्टा छुट्टै पर्छ। जस्तो 1000 फ्रिक्वेन्सी भन्दा माथिको अधिकार चाहिँ सङ्घीय सरकारलाई पर्छ हेर्नुहोस् है। अनि 100 फ्रिक्वेन्सीदेखि 1000 फ्रिक्वेन्सीसम्मको स्वीकृत गर्ने सञ्चालन गर्ने अधिकार चाहिँ प्रदेश सरकारलाई पर्छ। अनि त्यसपछि त्यो के भन्छ 100 फ्रिक्वेन्सी भन्दा तलको स्वीकृत गर्ने अधिकार चाहिँ कसलाई पर्छ? स्थानीयलाई पर्छ। मानौँ मैले 250 फ्रिक्वेन्सी को चाहिँ अथवा एफएम सञ्चालन गर्नु पर्यो भने त्यसको अधिकार कहाँ सुन्न जानु पर्यो त भन्दा प्रदेशभित्र पर्छ। मानौँ 605 मेगावाट भन्यो भने के अरे फ्रिक्वेन्सी भन्यो भने त्यो सङ्घीय सरकारमा
गर्नु पर्यो, यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। यी चाहिँ केही कुरा भयो हो, यिनै हो, यसलाई साझा अधिकार अथवा चाहिँ एकल अधिकार भन्छ। जसको एउटा प्रदेशको मात्रै रहन्छ त्यसलाई एकल अधिकार भयो, जसको अधिकार दुईटा प्रदेशमा राखिएको छ त्यो चाहिँ दोहोरो अधिकार भयो, जुन चाहिँ दुई वा दुईभन्दा बढी प्रदेश अथवा तिनै प्रदेशको चाहिँ हैसियत रहन्छ त्यसलाई चाहिँ के भयो, साझा अधिकार भनिन्छ। अब यहाँ चाहिँ केही सञ्चालन भएको हुन्छ, जस्तो अहिलेसम्म त सबैभन्दा ठुलो सञ्चालित जलविद्युत आयोजना त कालीगण्डकी नै हो, अर्को त अबरतामाको फिलाएको छैन, त्यस कारण हो त्यो भन्नु पर्यो। अथवा केही प्राइभेट सेक्टरका एनजिओहरू के भन्छन्, यस्ता चाहिँ उत्पादन केन्द्रहरू छन्, यिनीको अवस्था के छ भन्ने कुराहरू मैले यहाँ राखेको छु, यो तपाईँले हेरिहाल्नुहुन्छ। अब शिक्षामा अब दरबार हाई स्कुलका अनि माथिका भनेका पनि धेरै कुराहरू यहाँ दोहोरिन्छन्, किनकि हामीले जिके आउँदाखेरि कसरी आउँछ भन्दा कहिलेकाहीँ जुकाएर आउँछ, कहिलेकाहीँ अब यहाँ के हुन्छ त भन्दाखेरि एउटा पढिया थियो अर्को आउँछ, अथवा पढाइ यसमा नपुगेको थियो होइन, यस्तो कुरा चाहिँ हुनसक्छ। त्यस कारण पहिलो कुरा भनेको यहाँहरूले तथ्य, तथ्याङ्क अथवा सूचना डेटामा आधारित भएर सामान्य ज्ञान त्यसको जनरल नलेजलाई चाहिँ टुक्राएर चाहिँ पढ्न जान्नुभयो भने सजिलो हुन्छ। यिनी चाहिँ केही विषयवस्तुहरू मैले यहाँहरूलाई राखेँ। ओके, अब हाम्रो केही विमानस्थलहरूको पनि गरेका छु, जस्तो भैरवा विमानस्थलको नाम परिवर्तन गरी गौतम बुद्ध विमानस्थल 2055 पुस 8 थियो। यस्ता पनि कहिले सोध्न सक्छ, ठ्याक्कै हाम्रा चाहिँ तथ्यहरू अथवा तथ्याङ्कहरू अथवा सूचनाहरू अथवा त्यो निर्णय गरेका कुराहरू यो पनि हेर्ने होइन। 2.8 को यो केबल कार सेवा सञ्चालन 2055 भनेको हाम्रो चाहिँ के हो त भन्दाखेरि, जस्तो मनोकामना केबल कार 2.8 किलोमिटर छ, 2055 साल मौसिर 8 गते सञ्चालन भएको थियो होइन। अहिले त अब केबल कार त्योभन्दा बढी छन् होइन, यतातिर चाहिँ काभ्रेमा पनि छ है, के भन्छ। अनि त्यसपछि अब चन्द्रागिरी पनि भइहाल्यो, अनि त्यसपछि हाम्रो के भयो त भन्दा मनोकामना पनि भयो, यसरी चाहिँ दिएको अवस्था छ। ओके, त्यस्तै गरेर केही चाहिँ मार्गहरूको चाहिँ क्षेत्रफल तपाईँलाई चाहिँ लम्बाइ पनि सोध्न सक्छ, सबैभन्दा छोटोको पनि सोध्न सक्छ। जस्तो काठमाडौँ निजगढ द्रुत मार्गको लम्बाइ कति किलोमिटरमा छ, क्षेत्र पनि 6 किलोमिटर छ। त्यस्तै वायु सेवा निगमको कहिले स्थापना भयो, 1998 2015 साल भनेको नेपाल वायु सेवा निगमको स्थापना भनिरहेको छु मैले, त्यो 1998 यति भएर 2015 सालमा चाहिँ यसको स्थापना भएर छ। कुन प्रकृतिको सार्वजनिक संस्थान हो भनेर तपाईँलाई यसैलाई सोध्यो भने हामी के भन्छौँ त भन्दा सेवामूलक सार्वजनिक संस्थान हो भनेर भन्ने गर्छौँ। ओके, नेपालको त्रिभुवन विमानस्थलमा सर्वप्रथम जेट उत्रिएको थियो, जेट विमान भनेको यो 2023 साल फागुन कति गते 25 गते हो। त्यस्तै गरी नेपालको टेलिभिजनहरू भन्ने भन्छ सरकारी टेलिभिजन होइन, NTV2 हो, यसरी NTV हो। त्यो NTVले कतिवटा प्रसारणमा गर्छ भने यसले 4 किसिमको प्रसारण गर्छ। पहिलोचोटि दोस्रो च्यानलको रूपमा यो प्रसारण कहिले भयो भन्दा 2067 असार 2 हो, जसको नाम चाहिँ के राखियो, NTV2 भनेर राखियो। यसरी पनि हेर्ने गरिन्छ। अनि मैले भने नेपाल टेलिभिजनको स्थापना त 2041 साल हो होइन, तर यसको चाहिँ व्यावसायिक सुरुवात चाहिँ कहिलेबाट भएको, 2042 बाट भएको। ओके, यहाँसम्म कुरा छ, म यसो हेर्दै केही लेख्न सक्नुहुन्छ। ओके, त्यसपछि अगाडि बढौँला।
यहाँ अपर तामाकोसी भन्नु होला, यो आएको होइन र भन्नु हो, यो केही मात्र आएको, कम्प्लिट नआएको हुनाले यो चाहिँ के भन्ने त भन्दाखेरि हाम्रो अहिलेसम्म फुलफिल भएको भनेको अथवा कन्टिन्यू चलेको भनेको कालीगण्डकी नै हो 144 मेगावाटको। त्योभन्दा ठुलो भनेको अपर तामाकोसी चाहिँ 456 को आइसकेका छैन, अर्ध मात्रै त्यो सञ्चालन भएको। भोलि आयो भने त त्यो ठुलो भइहाल्यो है, त्यसलाई चाहिँ त्यसरी हेर्ने। बाँकी अर्को यसको अपडेट भयो भने म तपाईँलाई चाहिँ लेटेस्ट अपडेट नै राखिदिएको। र यदि तपाईँहरूको अथवा इक्जाम चाहिँ उ भने यो अर्धवार्षिक समीक्षा हुन्छ ऊर्जा मन्त्रालयको, त्यहाँबाट पनि यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। तर चाहिँ अब यो सोद्धाखेरि कुन ठुलो कुन सानो भनेर कहिलेकाहीँ प्रश्न हुन सक्छ, तर यतिसम्मको भनेर चाहिँ नभन्ला। ओके, अब अगाडि बढौँ। जाउँ। अब यो मैले केही कुरा भने, अब तपाईँलाई खास चाहिँ त्यही भएर अहिले धेरै कुरा चाहिँ यसको कति थियो, स्थिति कति पुर्याउने भनेर टार्गेट भन्यो भने मूलतः हामी चाहिँ केबाट हेर्छौँ भन्दाखेरि योजनाको बुकबाट र बजेटबाट चाहिँ हेर्छौँ। अब हाम्रोमा यो मूलतः यी 3वटा केबल कार चाहिँ सञ्चालनमा आएका यी 3वटा चाहिँ छन्, त्यो चाहिँ हेर्नुपर्छ। जस्तो मैले मनोकामना केबल कार भने 2.8 किलोमिटर, चन्द्रगिरी 2.5, कालिन्चोक चाहिँ 900 मिटर भनेर यस्तो छ। अनि विद्युतमा अहिले पछिल्लो सन्दर्भ कसले यहाँ लेख्दै हुनुहुन्थ्यो, विद्युतमा अहिले हाम्रो पछिल्लो सन्दर्भ भनेको यो विद्युतलाई 3 किसिमले, जस्तो ऊर्जाको हिसाबमा परम्परागत ऊर्जा भनेको 68.6% हो, व्यापारिक ऊर्जा भनेको 28.2% हो, अनि नवीकरणीय ऊर्जा भनेको 3.2% हो, जुन सोलर भएको। अब अहिलेसम्म हाम्रो कति मेगावाट उत्पादन छ त भन्नुहुन्छ भने अहिलेसम्म हाम्रो चाहिँ अहिले मैले अस्ति तपाईँलाई देखाएको थिएँ, त्यहाँ सबै हेर्दा 1400 प्लस छ। तर अस्ति एउटा चाहिँ कति 4 मेगावाट हो कि कति पनि फेरि भएको हुनाले यो वर्षमा यो बढेको पनि छ। तर तपाईँलाई हाल कति भन्यो भने अब कुनलाई हाल मान्ने त, त्यो एक्ज्याक्ट चाहिँ हुँदैन। किनकि मैले अहिले भनिरहेको हुन्छु भोलि र पछि 2-4 दिनमा चाहिँ कुनै न कुनै 1-2 मेगावाट चाहिँ थपिन सक्छ। त्यसकारण त्यस्तो हुँदैन। वर्षको सोध्यो भने पर सर्दर नियर एबाउट चाहिँ अहिले हामी 1400 समथिङ छौँ। तर लक्ष्य चाहिँ के हुन्छ भने 15औं योजनाले कति पुर्याउने लक्ष्य लिएको छ अथवा कति मेगावाट पुर्याउने लक्ष्य लिएको छ, विद्युत चुहावटलाई चाहिँ कतिमा झार्ने रहेको छ। बरु यो चाहिँ भनेको एकदम टेन्टेटिभ चाहिँ ठ्याक्क डेटागत रूपमा चाहिँ हुन्छ। अब यहाँनिर हेर्नुहुन्छ भने पर अहिले चाहिँ पछिल्लो सन्दर्भ मैले चाहिँ जस्तो विद्युत पहुँचको अवस्था भनेर यहाँ तपाईँ 2 वर्षकै लेखेको छु। यो 2 वर्षको भनेको सरकारले दिएको ठ्याक्कै डेटा हो। जस्तो हामी 76-77 मा कति थियौँ, अहिले कति थियौँ, अब यसको सबै टोटल्ली चाहिँ हेर्नु हो भने पर यहाँनिर जोड्नु हो भने ठ्याक्कै पुगिहाल्छ। यस्तो अवस्था चाहिँ छ। जस्तो विद्युत पहुँच भनेको यो प्रतिशतको आधारमा भनेको कुन प्रदेशमा कति बढी छ भने, जस्तो प्रदेश नम्बर 1 मा भनेको हामीले 82.43% रहेछ। सबैभन्दा बढी चाहिँ विद्युतको पहुँच पुगेको भनेको प्रदेश 2 मा चाहिँ 79.5%। अब केही भाग मात्रै 2 नम्बर प्रदेशमा विद्युतको पहुँच नपुगेको रहेछ। कसैले नबालेको छुट्टै कुरो, तर लाइन पुगेको भनेको सबै 8वटै जिल्लामा चाहिँ 100 कति हाम्रा 39वटा होइन 36 हो कि कति स्थानीय तह छन् 2 नम्बर प्रदेशमा, त्यहाँनिर चाहिँ सबै पुगेको रहेछ भन्ने हो। त्यसपछि गण्डकी प्रदेशमा 92.97%, लुम्बिनी प्रदेशमा 81, कर्णाली प्रदेशमा 34 र सुदूरपश्चिममा चाहिँ 64
भनेपछि यो सबै हेर्दाखेरि हाम्रो लगभग चाहिँ कति भन्दा 93% चाहिँ आउँछ भनेको एग्रिगेटमा, तर सबैभन्दा कम भनेको कर्णाली प्रदेशमा चाहिँ 34.75% चाहिँ विद्युतको पहुँच रहेछ भनेर भन्छौँ। अनि वैकल्पिक ऊर्जाको पहुँच कति छ भने 3% जनसङ्ख्यामा पुगेको छ। यो चाहिँ हाम्रो भन्छौँ नि, यो हाम्रो सोलर यिनी नवीकरणीय ऊर्जाहरू, यिनीहरूको भनेको 3% जनसङ्ख्याले चाहिँ यसलाई चाहिँ प्रयोग गरेका रहेछन् भन्ने चाहिँ देखिन्छ। अब यो चाहिँ केही हाम्रो वार्षिक रूपमा भएका कुरा हुन्। जस्तो नेपालमा चाहिँ ऊर्जा दिवस भनेर कहिले मनाइन्छ भन्दा यो के भन्छ नेपालमा ऊर्जा दिवस भनेर कहिले मनाइन्छ भन्दाखेरि यो उसमा मनाइन्छ, यो कुल जनसङ्ख्याको करिब 18 जनसङ्ख्या नवीकरणीय ऊर्जाको पहुँचमा छ भने अरू ऊर्जा बढ्दै जाँदा यो फेरि घट्दै जान्छ है। हाम्रो अरू ऊर्जा बढ्दै जाँदा यो पहिलाको मैले सुरुको त्यहाँ मितिले थिएँ 74-75 को, त्यो अब लेख्नु आवश्यक छैन। अर्को नेपालमा ऊर्जा दिवस भनेर जेठ 9 गते मनाइन्छ। अब ऊर्जामा चाहिँ कति किलोवाटसम्मको जलविद्युतलाई लघु उद्योग भनेर जुन हामीले उद्योगको कुरा गरेका थियौँ 100 किलोवाटसम्मको गरिन्छ भने अब यहाँ चाहिँ तपाईँलाई केही चाहिँ ऊर्जाका चाहिँ अहिले छ, जस्तो उत्पादन वर्ष यसले गर्ने कहिले हो, कति क्षमताको हो र कुन देशको चाहिँ सहयोगमा चाहिँ यो निर्माण भएको भन्ने कुरा चाहिँ यहाँनिर झन् हेर्न सकिन्छ। जस्तो हाम्रो पहिलो भनेको फर्पिङ हो, 500 किलोवाट हो। यो मेगावाट त हुने कुरै भएन, 1000 किलोवाट बराबर बल्ल 1 मेगावाट हुन्छ। काठमाडौँ जिल्लामा हो, उत्पादन वर्ष यसले 1968बाट सुरुवात गरेको, कुन सरकारको सहयोगमा भने पर बेलायत सरकारको सहयोगमा भनेर चाहिँ भन्नुपर्ने हुन्छ। यस्तै गरी नेपालमा निजी क्षेत्रबाट सुरुवात गरिएको पहिलो भनेको कति थियो त भन्दा 2000 किलोवाट भनेको यसलाई चाहिँ कति भन्दा 20 मेगावाटको भनेको कुन कहाँ हो त जिल्ला भनेको रसुवा हो। पहिले सञ्चालन गरेको त भन्दा 2060 सालमा पहिलोचोटि निजी क्षेत्रले बनाएको। त्यस्तै कुलेखानी 2 जापान सरकारको सहयोगमा हैन। अनि यस्तै फर्पिङ सर्पिङ यिनी चाहिँ कहिले सुन्दरी जल भनेको नेपाल सरकारले पहिलोचोटि बनाएको, फेरि नेपाल सरकारले आफूले बनाएको पहिलो जलविद्युत आयोजना कुन हो भने हामीले कुन भन्छौँ, यो चाहिँ सुन्दरी जललाई भन्छौँ। यस्तो अवस्था चाहिँ छ, सुन्दरी जललाई बनाएको हैन। त्यो चाहिँ कहिले हो त भन्दा 1992 विक्रम सम्वत भनेपछि यो पहिलो बेलायतले 1968 बनाएपछि बल्ल 92 मा चाहिँ यति गएछ है। तर त्योभन्दा अगाडि त हाम्रो त के रहेछ भन्दाखेरि त विदेशीले बनाइदिएको यी पहिलोचोटि। अनि निजी क्षेत्र जलविद्युतमा आएको भनेको बल्ल हेर्नुहोस् 2060बाट देखिन्छ, यस्तो अवस्था देखिन्छ। अब अहिले त निजी क्षेत्रले पनि धेरै बनाउँदै क्रममा छन्। अब केही यो पछिल्लो सन्दर्भमा केही यो निर्माणाधीन जलविद्युत आयोजना हुन्, यी भनेको केही मात्रै हुन् है, तर योभन्दा अनगिन्ती जलविद्युत आयोजनाहरू बन्ने क्रममा छन्। अब यो भनेको केही माथिल्लो तामाकोसी हैन 456 मेगावाट हो, अलिक कम्प्लिट नभएको हुनाले मैले चाहिँ यो निर्माणाधीन भनेको किन कम्प्लिट छैन, जम्मा 100 मेगा कति 100 मेगावाट मात्रै बल्ल चाहिँ राष्ट्रिय प्रसारणमा लाइनमा जोडिएको, तर बिचमा पनि त्यो चाहिँ कम्प्लिट नभएर जोड्न नसकिएको अवस्था हुन्। तर यो बाहेक अनगिन्तीहरू छन्। यहाँसम्म आइपुग्दा हामीले के भन्यौँ त भन्दाखेरि जलविद्युतको अवस्था, यातायातको अवस्था, सञ्चारको अवस्था अनि यसको अहिलेको स्थितिको बारेमा गऱ्यौँ। यहाँबाट कथम कदाचित कहीँ कतैबाट तपाईँलाई यसो क्रस क्वेसन आयो भने एउटा अथवा त्यससम्म चाहिँ आउने होला। निजीको पहिलो खिम्ती भनेका होइन सर भन्नुभयो, यहाँ खिम्ती जलविद्युत चिलिमे निजी खिम्ती जलविद्युत आयोजना हो, सुरु गरेको चाहिँ त्यो हो, नेपालको सबैभन्दा ठुलो भन्न खोजिया हो। क्यारे यो चिलिमे भनेको निजी क्षेत्रबाट पहिलोचोटि ठुलो आयोजनाको रूपमा भने पर खिम्ती के अरे चिलिमे हो, पहिलो भनेको खिम्ती हो। तपाईँले भनेको अनुसार 1972 मा जस्तो लाग्छ खिम्ती जलविद्युत आयोजना, यो 2060 मा हो एक्ज्याक्टली, तपाईँले भनेको ठिकै हो। त्यो मैले सबैभन्दा पहिलो भने यो अब ठुलो भने यो हो खिम्ती जलविद्युत आयोजना भनेर पहिलोचोटि 2000 कतिमा मलाई लाग्छ 1972 जस्तो लाग्छ, 1962 त्यसपछि निजी क्षेत्र आएको अथवा निजी क्षेत्रको सहयोगमा त्यो सरकारले पनि सहयोग गरेको थियो कि जस्तो लाग्छ। ओके प्लिज यु क्यान क्लियर है, तपाईँ क्लियर गर्न सक्नुहुन्छ, नभए त्यो हाम्रो उसबाट पनि हेर्न सकिन्छ के भन्छ ऊर्जा मन्त्रालयको, त्यसलाई म एड गराउँला पछि। अब नेपालमा अब अहिले तपाईँलाई अर्को महत्त्वपूर्ण भनेको यो छ, नेपालमा आबादी योजना र अनि चालु बजेटको बारेमा अथवा बजेट कसले ल्याउँछ, कहिले ल्याउँछ, कसरी ल्याउँछ, सङ्घीयतामा बजेट कति प्रकारको हुन्छ, नेपालले चाहिँ कस्तो किसिमको बजेट ल्याउँछ, सङ्घीय सरकारले कहिले बजेट ल्याउँछ अथवा चाहिँ स्थानीय सरकारले कहिले बजेट ल्याउँछ, यस्ता पनि कुराहरू हुन्छन् हैन। हो ती कुराहरू चाहिँ हुँदै गर्दाखेरि यहाँ चाहिँ हामीले चाहिँ पहिलो चाहिँ हामीले कहाँबाट जान्छौँ भन्दा आबादी योजनाबाट जान्छौँ। नेपालको आबादी योजनाको अवस्था चाहिँ के छ। अब यो विश्वमै आबादी योजना भनेको विकास योजना पनि हो है, फेरि यो पनि बुझ्नु होला। अब मूलतः चाहिँ आबादी योजना अथवा चाहिँ भन्ने बित्तिकै हामीले चाहिँ मध्यकालीन योजना पनि भन्ने गर्छौँ, जसलाई चाहिँ हामीले पञ्चवर्षीय योजनाको रूपमा लिन्छौँ। मूलतः यो विश्वभरि नै 3 किसिमको योजना हुन्छ। एउटा दीर्घकालीन योजना हुन्छ,
एउटा आवधिक योजना हुन्छ र अर्को भनेको अल्पकालीन योजना हुन्छ। अल्पकालीन योजना भनेको 1 वर्षभित्रको योजनालाई बुझिन्छ। हेर्नुहोस् है, मध्यकालीन योजना भनेको 5 वर्षलाई बुझिन्छ र दीर्घकालीन योजना भनेको 10 वर्ष वा सोभन्दा बढीकालाई चाहिँ बुझिन्छ। अब हाम्रो विकास योजना चाहिँ के हो त भन्दाखेरि यो मध्यम अवधिको योजना हो, जसलाई चाहिँ आवधिक योजना भनेर भनिन्छ, जुन विकास योजना नै हो है। अब नेपालमा यो विश्वमा पहिलो हेरौँ, विकास योजनाको सुरुवात भनेको 1928मा सोभियत रुसबाट चाहिँ यसको सुरुवात भएको थियो, जसलाई पहिलोचोटि यो योजनाको नाम चाहिँ के राखियो त भन्दा पापतिलेका भनेर नाम राखियो र अनि बल्ल त्यसपछि सुरुवात भयो। नेपालमा आइपुग्दा यस्तो योजनाको सुरुवात भनेको विक्रम सम्वत 2013 सालबाट यसको सुरुवात भएको। कसको पालामा यो योजना सुरुवात भएको भन्दा त्यति बेला जो प्रधानमन्त्री त्यति नै भए। 2013 सालको प्रधानमन्त्री को थियो त भन्दा टङ्कप्रसाद आचार्य थिए, जस्तो 2015 सालमा विश्वेश्वर प्रसाद कोइराला थिए होइन हो। त्यसकारण पहिलो योजनाको कार्यान्वयनकर्ता भनेको बनाउने टङ्कप्रसाद आचार्य, केही समय कार्यान्वयन गर्ने विश्वेश्वर प्रसाद कोइराला पनि भए होइन। अनि त्यसपछि योजनाबद्ध विकासलाई कुन सिद्धान्तमा आधारित मानिन्छ भने पनि वास्तवमा यो सरकारले बनाएको हुनाले सरकार नियन्त्रित अथवा सेन्ट्रिक एप्रोच, गभर्मेन्ट कन्ट्रोलिङ प्लान पनि भन्ने गरिन्छ। अनि प्रथम पञ्चवर्षीय योजनाको सुरुमा प्रारम्भ कहिलेबाट गरियो त भन्दा 2013 साल आश्विन 1। तर खास चाहिँ योजना हामीले अहिले बनाउने योजना कहिलेबाट लागू हुन्छन् भन्दाखेरि योजना बनाएको त्यसको आर्थिक वर्षबाट लागू हुन्छ। जस्तो अहिले हेर्नुहुन्छ भने 15औं योजना भनेको कहिलेबाट त भन्दा 76-77को असार मसान्त सिद्धिपछि साउन 1 गतिबाट लागू हुन्छन्। तर यो चाहिँ हाम्रो आश्विनबाट लागू भएको योजना रहेछ, अलिकति फरक पनि भयो त्यो हिसाबले, वर्षको हिसाबले। अनि प्रथम पञ्चवर्षीय योजना कुल अनुमानित खर्च कति थियो? जम्मा 33 करोड थियो। हेर्नुहोस् त, यो प्रथम पञ्चवर्षीय योजनाको जम्मा चाहिँ खर्च 5 वर्षको 33 करोड, कति थोरै है। अन्त त्यतिखेरको इकोनोमिक स्ट्याटस पनि त्यस्तै थियो। अहिलेको 15औं योजना हेर्दा आइपुग्नु भने अहिले 15औं योजनाको खर्च कति छ त भन्दा 92 खर्ब 29 अर्ब 29 करोड। यो यहाँहरूले नोट गर्दा पनि हुन्छ। 92 खर्ब 29 अर्ब 29 करोड, 92 खर्ब 29 अर्ब 29 करोड छ। जुन अनुमानित बजेट मध्ये कति प्रतिशत मात्र खर्च भएको थियो? पहिलो योजना 65% मात्र खर्च भएको रहेछ, भनेपछि खर्चै नभएको रहेछ। यसरी नेपालमा योजनाको सुरुवातको कुरा गरेँ मैले। नेपालमा 2013बाट योजना सुरुवात भयो, टङ्कप्रसाद आचार्यको पालामा सुरुवात भयो, सरकार नियन्त्रित अर्थव्यवस्थाको रूपमा योजना आयो। अनि यो कार्यान्वयनको निम्ति सुरुवात चाहिँ 2013 साल आश्विन 1 गतिबाट भयो। यसको चाहिँ कुल खर्च कति राखिएको थियो? 33 करोड राखिएको थियो, जसको चाहिँ कति प्रतिशत चाहिँ खर्च भयो, सफल भयो त भन्दा 65% मात्रै, 65% खर्च भयो। सबैभन्दा बढी यो योजनामा कुन क्षेत्रमा छुट्याइएको थियो भन्दा यातायात र सञ्चारमा छुट्याइएको थियो। त्यसकारण पहिलो योजनाको फोकस केमा थियो, प्राथमिकता भन्यो भने पनि हामीले के भन्छौँ भन्दा यातायात र सञ्चार थियो भन्छौँ। स्टार्टिङ हेर्नु न, मैले योजनाको यति कुरा भने। त्यसपछि अब यो सँगसँगै हाम्रो बजेटको स्टार्टिङको कुरा गरौँ, त्यसपछि यसको विकासक्रम बनाउँदा। अब हुन त अहिले हामीले भन्यौँ बजेटको सुरुवात भनेको 2008 सालबाट भयो। विश्वमा बाल पोलले चाहिँ सुरुवात गरेका हुन् अमेरिकाबाट भन्ने, बेलायतबाट भन्ने हो होइन हो। अब यस्तो बजेट फेरि कस्तो किसिमको हुन्छ भन्दा मूलतः बजेट कार्यक्रमको बजेट कहाँबाट भन्दा अमेरिकाबाट सुरुवात। अनि छुट्टा छुट्टै बजेट पेश गर्ने राष्ट्र भनेको फ्रान्स हो। त्यो भनेको विकास बजेट छुट्टै, साधारण खर्च बजेट छुट्टै भनेर बजेटलाई नै दुई किसिमले चाहिँ प्रस्तुत गर्ने देश चाहिँ कहाँ रहेछ? फ्रान्सबाट रहेछ। हाम्रो बजेट चाहिँ त्यो। अब यहाँहरूले चाहिँ अब केही चाहिँ हामीले चाहिँ केही डेटाहरू थाहा पाउनु पर्ने हुन्छ। मैले अस्ति पनि भनेको थिएँ 15औं योजनाका केही डेटाहरू, मैले महत्त्वपूर्ण डेटाहरू यहाँनिर राखेको छु। जस्तै नेपालमा अहिलेको गरिबीको जनसङ्ख्या कति छ 15औं योजना अनुसार भन्यो भने हामी के भन्छौँ? 18.7 छ भन्न पर्यो। यो गरिबीलाई कति प्रतिशतमा झार्ने लक्ष्यको छ? 9.5% झार्ने लक्ष्य छ 80-81सम्म है। त्यस्तै गरेर मानव विकास सूचकाङ्क कति छ 15औं योजना अनुसार भन्यो भने 0.574% चाहिँ यसको मानव विकास सूचाङ्क रहेछ। 0.574% चाहिँ यो रहेछ भनेर चाहिँ भन्न सकिन्छ। ओके, यसो हेर्दै गर्नु है त, 1 मिनट।
ओके, ठिक छ। अब हामी हेर्छौँ, मैले यहाँ केही कुरा भने जस्तो गरिबीको अवस्था भने पनि यो हेर्नु पर्यो। यसको लक्ष्यको कुरा पनि म तल चाहिँ डिटेलली राखेको छु। यो अहिलेको अवस्था भयो। त्यस्तै बेरोजगारीको दर भनेको 11.4% रहेको छ। त्यस्तै गरेर नेपालमा बहुआयामी गरिबी भनेको 28.6 छ। राष्ट्रिय रोजगार नीति भनेर हामीले चाहिँ 2071 मा बनायौँ। राष्ट्रिय रोजगार नीति कस्तो रोजगार दिने भन्ने कुरो। त्यस्तै गरेर वैदेशिक रोजगार नीति 2068 छ। वैदेशिक रोजगार नीति अलिकति कुरा हेरौँ। वैदेशिक रोजगार नीति त्यस्तै गरेर 2075 फाउन्डसम्म रोजगारदाता सामाजिक सुरक्षा कोषमा हो। अहिले त लगभग योभन्दा बढी भइसक्यो, किनकि डेटा यो भनेको हुन्छ यो बढ्दै जान्छ। अब यहाँहरूलाई कहिलेकाहीँ यदि सोध्यो भने हुन्छ हामीले अहिले चालु योजनाको बारेमा बढी फोकस गर्नुपर्छ। तर कहिलेकाहीँ यदि झुक्कायो भनेर तपाईँले पढ्ने बेलामा 15औं योजनाबद्ध विकास भनेको छ, तर 15औं योजनाको पढ्नु होला, तर 14औं योजनाको कहिलेकाहीँ सोध्यो भने वास्तवमा यो पनि अलिकति टेक्निक लाउनु होला। अरू सबैले 15औं योजना पढिरहेका हुन्छन्। 14औं योजना गएको योजनाको बारेमा सोध्यो भने लेख्न चाहिँ सजिलो होला भनेर मैले यहाँ चाहिँ केही कोर कुराहरू पनि राखेको छु। जस्तो 14औं योजनामा हाम्रो वार्षिक औसत वृद्धि दर कति थियो त भन्दा 72-73मा जति बेला हामी चाहिँ भूकम्पमा परेका थियौँ त्यहाँ 0.77% थियो। 1% को हाराहारीमा थियो नि नेपालको इकोनोमिक ग्रोथ रेट। भनेपछि 75-76 को यसको लक्ष्य कति थियो त भन्दा 7.20% थियो। भनेपछि 76-77 मा चाहिँ हाम्रो कति थियो त हाम्रो चाहिँ आर्थिक वृद्धि भन्दा 6.9% थियो नि, करिब 7 को हाराहारी थियो। त्यस्तै गरेर 80-81 मा नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य दिएको छ त भन्दा 10.3% थियो। त्यसकारण यहाँले चाहिँ दुईटा योजनालाई चाहिँ बीचमा राखेर कम्तीमा पनि 4 वर्षको चाहिँ फाइन्ड आउट गर्नु भने कुनै पनि वर्षको सोध्यो भने त कन्फ्युजन चाहिँ हुँदैन भनेर मैले यो राखेँ। यदि 14औं योजना अनुसार नेपालको आर्थिक वृद्धि सबैभन्दा कम आर्थिक वृद्धि भएको वर्ष कुन हो भने यही हो। हेर्नु त 0.7 जति बेला हामी नाकाबन्दीमा भयौँ अनि त्यसपछि हाम्रो भूकम्प भयो, त्यो बेला नेपालको आर्थिक वृद्धि अत्यन्त लो थियो नि होइन, 0.77। अनि एकैचोटि 0.77 बाट 7.20 चाहिँ होइन 20 चाहिँ वृद्धि हुनु फेरि एकदम हाई लेभलमा पुगेको अवस्था। जस्तो अहिले हामीले चाहिँ कति लिएका छौँ त भन्दाखेरि यो बजेटमा चाहिँ 7% को हाराहारीमा चाहिँ हामीले आर्थिक वृद्धि गर्ने लक्ष्य लिएका छौँ। भनेपछि 80-81 मा 15औं योजनाले कति लिएको छ त भन्दा त्यतिखेर 10.3% हो। यसरी चाहिँ हेर्नु होला, यो पनि हेर्दा उपयुक्त नै हुन्छ। ओके, त्यसपछि नेपालको कृषि क्षेत्रको औसत वृद्धि दर होइन त्यो भनेको हाम्रो 1.33% थियो, 4.7% 75-76 को थियो भने अहिले 77-78 को कति छ 3% छ। फेरि यस्तो अवस्था छ। त्यो अहिले हाम्रो पछिल्लो योजनामा पनि आउँछ। यसरी यहाँहरूले यो सबै कुरो चाहिँ हेर्नु हो भने सजिलो हुन्छ। ओके, यो 14औं योजनाको यसमा अब प्रति व्यक्ति आम्दानी छ, गरिबीको छ। जस्तो हामीले कति भनेको थियौँ गरिबी 18.7% भनेको छ, तर लक्ष्य त पुरा भएन। हेर्नु त कति थियो त भन्दा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 21.60 थियो। कति यहाँ झरेछ त 75-76 मा आइपुग्दा भन्दाखेरि 17 मा झार्ने भनेको 18.7 मा रह्यो हो। यस्ता कुरा पनि हेर्नुपर्छ। यसले पनि के कुरा देखाउँछ भने स्ट्याटस चाहिँ देखाउँछ। सर स्क्रिन जुम गर्नु भन्नुभएको छ। ओके, ल यति गरेपछि देखिन्छ होला है। ओके, ठिक छ। ल ओके, यो हाम्रो 14औं योजना यो चाहिँ केही महत्त्वपूर्ण कुराहरू छन्। यिनी चाहिँ यहाँहरूले चाहिँ हेर्नु होला। जस्तो गरिबीको मानव विकासको अपेक्षित आयु अब तपाईँले हेर्ने हो भने हामी कति पुगेछौँ त भन्ने छ नि। जस्तो 72-73 मा हाम्रो औसत आयु 71 वर्ष रहेछ। 72 वर्ष पुर्याउने भनेको हामी अहिले 72 मा छौँ त 75-76 मा नियर एबाउट छौँ नि होइन, 70 प्लस छौँ। अब हाम्रो अहिले पनि चाहिँ 72 मा चाहिँ राख्ने भन्ने छ अहिले हाम्रो 15औं योजनामा पनि। त्यस्तै गरेर विद्युत पहुँचमा चाहिँ हामी चाहिँ कति रहेछौँ त 73-74 मा जम्मा 74% रहेछौँ। पुर्याउने लक्ष्य कतिमा राखेर रहेछ विद्युतमा पहुँच 87, तर त्यहाँभन्दा बढी पुगेछौँ।
के अरे अहिले हामी चाहिँ कतिमा छौँ त भन्दा 93% छौँ। लगभग यो चाहिँ फेरि बढी प्रगति गरेको अवस्था पनि छ। यसरी चाहिँ हेर्न सकिन्छ है। अब यहाँनिर मैले चाहिँ केही कुरा चाहिँ बजेट र योजनालाई जोडेर, जस्तो नेपालमा कुन योजनादेखि प्रादेशिक विकासको अवधारणा सुरुवात भयो भनेपछि 5औं योजना। जस्तो नेपालमा योजना त बने, अब योजनाको तपाईँलाई कहिलेकाहीँ वर्ष लेख्न आउँछ। जस्तो पहिलो योजना भनेको 13 देखि 17 18 कतिमा 18 सम्मको भयो। दोस्रो योजना भनेको 19 देखि 22 सम्म भयो, 3 वर्षीय योजना थियो। त्यसपछि तेस्रो भनेको 22 देखि 27 भयो, अनि त्यसै चौथो भनेको 27 देखि 32 भयो, पाँचौं भनेको 32 देखि 37 भयो। हो, त्यो 32 देखि 37 सम्मको 5औं योजनाले चाहिँ के गरेको रहेछ त भन्दा विदेशी सहायता अथवा चाहिँ विकासलाई योजनामा चाहिँ अवलम्बन गरेको रहेछ भन्नु पर्यो। त्यस्तै नेपालमा कुन योजनादेखि न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने लक्ष्य लियो भन्दा 6औं योजना प्रायोरिटी आधारभूत आवश्यकता कुरो। अनि 10औं योजनाको पहिलो रणनीति के थियो त? उच्च दिगो र फराकिलो आर्थिक वृद्धि दर गर्ने उल्लेख थियो। अनि यसरी चाहिँ उल्लेख गरेको चाहिँ पाइन्छ। अब यो भनेको अब 15औं योजना जाउँ, डिटेल चाहिँ यहाँनिर छ। तपाईँलाई 15औं योजनाको जस्तो कहिलेकाहीँ यसलाई लक्ष्य सोधिन सक्छ अथवा यसको टार्गेट कति हो भन्न सक्छ, कहाँ पुग्ने हो भन्न सक्छ। त्यस्तै हामीले यहाँनिर बहुआयामी गरिबीको अवस्था कति छ, कतिमा पुर्याउने भनेको छ है, और यस्ता कुराहरू चाहिँ यहाँनिर हेर्नुपर्छ। यहाँले यो स्क्रिनसट गरेर हेर्न पनि सक्नुहुन्छ। बहुआयामी गरिबीमा रहेको जनसङ्ख्या भनेको, त्यस्तै गरी निरपेक्ष गरिबी, प्रति व्यक्ति राष्ट्रिय कुल आय। जस्तो अहिले हामीले प्रति व्यक्ति राष्ट्रिय कुल आय भनेको कति रहेछ त भन्दाखेरि यो 1012 छ है, 1012 छ। हामीले 80-81 मा कहाँ पुर्याउने लक्ष्य लिएका छौँ त भन्दा 1600 पुर्याउने लक्ष्य। त्यसो भए अहिले चाहिँ 78-79 मा चाहिँ आइपुग्दा कति छ त? 77-78 सम्मको भन्दा जम्मा हाम्रो 11 के भन्छ 1191 छ। अब हामीले 1600 को लक्ष्य पुर्याउन सक्छौँ नि। त्यस कारण हाम्रो टार्गेट के हो त? 15औं योजना अनुसार हैन, पर क्यापिटा इन्कम भन्यो भने 1600। त्यस्तै हाम्रो आर्थिक वृद्धि दर 5.9 हो। त्यो भनेको 74-75 को कुरा हो। अनि मैले भनेको थिएँ नि लक्ष्य चाहिँ कति पुर्याउने थियो? 7.20 पुर्याउने थियो। करिब 6% को हाराहारीमा चाहिँ पुगेका रहेछौँ नि त। 74-75 मा 75-76 मा मैले कहाँ कति भनेको थिएँ? 7% मा पुर्याउने 14औं योजनाले लिएको थियो, पुगेन्छ 1.20 चाहिँ पुगेन्छ। अहिले अब हाम्रो चाहिँ अहिले कति छ भन्दाखेरि अब हाम्रो 77-78 मा अस्ति पनि मैले भनेको थिएँ कति प्रतिशत भन्दा करिब करिब हाम्रो चाहिँ 2 देखि 3% को छ। लक्ष्य कति हो त भन्दा 10.3% हो। यसरी चाहिँ हेर्न सकिन्छ। त्यसकारण यहाँहरूले चाहिँ यो टार्गेट चाहिँ हेर्नु होला। 15औं पञ्चवर्षीय योजना हो र सर भन्नुभयो के विकास योजना? ओके, नेपालमा यस्तो हो, नेपालमा चाहिँ आवधिक योजना दियो, विकास योजना भनेर तपाईँले भनेको 5औं पञ्चवर्षीय के भन्नुभयो? 5औं पञ्चवर्षीय योजना हो र सर भन्नु। विकासमा अन्तर्राष्ट्रिय सहायतालाई 5औं योजनाबाट लिपिबद्ध गरेको रहेछ। तर हामीले सहायता ल्याएको फेरि सुरुबाटै हो। त्यो योजनामा त्यो कुरा चाहिँ राखेको कुरा मात्रै यहाँनिर चाहिँ भनेको हो। अनि यस्तो अवस्था भयो है। अब यो कुरा भन्दा पनि हो, यो डेटा चाहिँ यहाँहरूले चाहिँ सम्झन चाहिँ उपयुक्त हुन्छ। ओके, अझै यसका यहाँ धेरै कुराहरू छन्। जस्तो हाम्रो चाहिँ अपेक्षित आयु हुँदाको जन्म हुँदाको वर्ष कति भने 69.7 रहेछ भने 72 चाहिँ अब हामीले चाहिँ यसको चाहिँ अपेक्षित आयु भनेको हाम्रो के औसत आयु चाहिँ 72 पुर्याउने नै हो। तर हामीले पहिला पनि 72 पुर्याउने भनेका थियौँ, 72 त पुगेन्छ। यो योजनाले पनि 72 मै राख्ने भनेको छ। त्यस्तै मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा कति भन्दाखेरि 59 पुर्याउने भनेको छौँ नि होइन, 59 मा घटाउने भनेको छौँ, लाखमा यतिजना। त्यस्तै गरेर दिगो विकासले चाहिँ कति भनेको छ त? दिगो विकासले त हाम्रो त 26 जनामा झार्ने भनेको छ नि सन् 2030 सम्ममा त। हो यस्तो कुरा। त्यसकारण एकैचोटि दुईटालाई समेटेर लेख्नु भने सजिलो हुन्छ। उतातिर दिगो विकास सोध्यो भने 26 मा झार्ने भनेका छौँ होइन, योजनाले सोध्यो भने पर 59 मा चाहिँ झार्ने भनेका छौँ, किन योजना 80-81 सम्मको। त्यस्तै गरेर साक्षरता दर 5-15 वर्ष माथि गएको 58 भनेका छौँ होइन। अनि त्यसपछि यसलाई चाहिँ कतिमा पुर्याउने त भन्दाखेरि 58 जम्मा रहेछ, 90 मा पुर्याउने भनेका छौँ। युवा साक्षरता भनेको त हाम्रो कति वर्ष भन्दा 15 देखि 24 वर्षसम्मको जुन विद्यार्थीको त्यसलाई चाहिँ 59% भनेका छौँ। फेरि यति पुर्याउने भन्ने हाम्रो चाहिँ कति हो? टार्गेट हो। त्यस्तै 1 देखि 8 मा खुद भर्ना दर कति पुर्याउने भन्दाखेरि अस्ति पनि मैले भनेको थिएँ शिक्षाको कुरा गर्दा यही योजनाबाट लग्यो। यसले 99.5% भन्छ 1 देखि 8 सम्मको चाहिँ भर्ना दर। अनि माविसम्मको भर्ना दर कति पुर्याउने भन्छ त फेरि 59% भन्छ है। और यो अनि तपाईँ उसमा जानु भने दिगो विकासले के भन्छ फेरि? दिगो विकासले फेरि के भन्छ भन्दा
100% भन्ने जनाउँछ। यस्तो अवस्था चाहिँ रहन्छ। ओके। अब यस्तो काम गर्ने उमेरका तालिम प्राप्त जनसङ्ख्या भनेको छ जम्मा हाम्रो चाहिँ 25% रहेछन्। हेर्नुहोस् त, यसलाई चाहिँ 55%मा चाहिँ पुर्याउने भन्ने छ। त्यस्तै श्रम शक्ति सहभागिता दर, मान्छे श्रम गर्न खालका छन् तर उनको सहभागिता छैन भनेको छ। जम्मा कति रहेछ? 38.5 रहेछ। यसलाई 48.5मा चाहिँ पुर्याउने भन्छ कि श्रम सहभागिता दर, श्रमिक भएका तर नभएको। अनि हाम्रो बेरोजगारी दर कति छ त भन्दा पूर्ण बेरोजगारीको दर 11.4% छ। यसलाई 6मा घटाउने भन्छ कि हाम्रो के भन्छ रोजगारी नै नपाएको अवस्था भन्छ, त्यो टार्गेटको कुरा गर्छ। त्यस्तै गरेर राष्ट्रिय लोकमार्ग कालोपत्रे, यो भनेको 75 हो। यो त अहिले बढ्दै गएर कति देखाएको छ भन्दाखेरि अस्तिको हाम्रो आर्थिक सर्वेक्षण हेर्ने भने 7000 समथिङ चाहिँ देखाइसकेको छ है। करिब करिब वर्षमा 1000 किलोमिटरको सेरोफेरो भन्ने छ। अब 15000 चाहिँ पुर्याउने भन्ने यसको छ। यो पनि हुन्न। जस्तो रेलमार्ग भनेको मैले अघि पनि भनेको थिएँ 42 रहेछ। 51 त पहिला भन्यौँ हामीले पुर्याएनछौँ है पहिलाकाले, तर त्यो पनि बिचमा बिग्रियो। अनि 112 चाहिँ पुर्याउने भन्छौँ। दिगो विकासको लक्ष्यले चाहिँ के भन्छ भन्दा 200 चाहिँ नेपालमा चाहिँ रेलमार्गहरू अझ योभन्दा थपेर अझ यति पुर्याउने भन्ने चाहिँ छ। तर यसले चाहिँ 80-81मा के भन्छ 112 भन्ने छ। अब यो पनि त्यति सस्टेन होला जस्तो मलाई लाग्दैन। त्यस्तै विद्युतमा पहुँच भनेको 90.7 यो सुरु हुँदाको वर्ष हो। तर मैले अस्ति भने 78 सम्म आइपुग्दा 77-78मा 93मा पुग्यो। यसको लक्ष्य चाहिँ कति हो त भन्दा 49 हो। त्यस्तै आधारभूत खानेपानी सुविधा पुगेको 94.9 रहेछ, करिब करिब 95मा। यो पनि 99मा पुर्याउने भन्ने हो। त्यस्तै इन्टरनेट प्रयोगकर्ता यो 55.4% थियो। तर अहिले कति छ भन्दा 77-78मा करिब 74% छ। तर यो चाहिँ सफल होला जस्तो छ। 75% मात्रै यसले लक्ष्य लिएको छ, यो पुग्छ। यस्तो अवस्था चाहिँ मैले नि चाहिँ केही डेटाहरू राखेको। यहाँहरूलाई अझै यो बाहेक अरू धेरै सिँचाइको कुरा, उद्योगको कुरा हैन, जनसङ्ख्याको कुरा, यी सबैको यावत हेर्नुहुन्छ भने हाम्रा सूचक मात्रै चाहिँ कति छन् त भन्दा 300 भन्दा प्लस छन् यस्ता यी लक्ष्यका सूचकहरू है। अनि यी मध्ये चाहिँ मुख्य चाहिँ प्रायोरिटीमा चाहिँ मैले यतिलाई चाहिँ यहाँनिर राखेको, यो चाहिँ सम्झिनु होला। बाँकी अरू पनि अझै यहाँ अझै ज्ञान आर्जन गर्दा राम्रै हुन्छ। अब यसबाट 15औं योजनाबाट हामीले चाहिँ खास चाहिँ पढ्नुपर्ने के हो त भन्दाखेरि केही कुराहरू पढ्नुपर्छ। जस्तो रणनीतिको कुरा, सोचको कुरा, लक्ष्यको कुरा, राष्ट्रिय गौरवका आयोजनाका कुरा, रूपान्तरणकारी आयोजनाका कुराहरू हैन, हो राष्ट्रिय गौरव, यिनीहरू चाहिँ यही योजनाबाट चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसकारण चालु पञ्चवर्षीय योजनाको अवधि कहिलेदेखि कहिलेसम्म हो यति पनि सोध्न सक्छ। जस्तो आर्थिक वर्ष 76-77 देखि 80-81 सम्म हो 5 वर्ष भनेको। यो कतिौं योजना हो भने हामीले 15 वर्षीय योजना भन्न पर्यो। कति वर्षको भने 5 वर्षको भन्न पर्यो। जसको चाहिँ दीर्घकालीन सोच के थियो त भन्दा समृद्ध नेपाल सुखी नेपाली। सजिलो छ। के हो त त्यो भनेको, अथवा समृद्ध नेपाल सुखी नेपाली भनेको के हो त भन्यो नि यहाँ हेर्नु होला। समुन्नत र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त हैन, स्वास्थ्य शिक्षा मर्यादित र उच्च जीवन स्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुकको रूपमा चाहिँ यसलाई विकास गर्ने भनेर चाहिँ नेपालको सोच हो। ती सोच पूरा गर्ने आधार के हुन् भने नेपाल यी 4वटा आधार हुन्। समृद्धिका 4वटा आधार हुन्, सुखका 6वटा आधार हुन्। यो पनि सम्झिनु पर्ने हुन्छ। समा उ भन्नु पर्यो, यो अगाडिका यसो अक्षर जोडेर यहाँले चाहिँ समृद्धिका 4वटा आधार चाहिँ पूरा गर्न सक्नुहुन्छ। जस्तो स भनेको सर्वसुलभ आधुनिक पूर्वाधार र सघन अन्तराबद्धता भन्छ। दुईमा मानव पुँजीको निर्माण र सम्भावनाको पूर्ण उपयोग भन्छ।
अनि तेस्रो उच्च दिगो र उत्पादन तथा उत्पादकत्व भन्छ र 4मा भनेको उच्च र समतामूलक राष्ट्रिय आय भन्छ। यो भनेको के हो त भन्दाखेरि समृद्धिका 4वटा आधार हो। अनि अनि सुखका आधार के हुन् त? यो समृद्धिका आधार पुरा भएपछि सुखका 6वटा आधार छन् भन्नु पर्यो। परिष्कृत तथा मर्यादित व्यवहार, सुरक्षित सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान। भनेपछि लोकतन्त्रको कुरा गर्दो रहेछ, एकताको कुरा गर्दो रहेछ, सुशासनको कुरा गर्दो रहेछ, सन्तुलित पर्यावरणीय जीवनको कुरा गर्दो रहेछ, होइन, सुरक्षित र सभ्य समाजको कुरा गर्दो रहेछ, परिष्कृत मर्यादित जीवन। कहिलेकाहीँ तपाईँलाई यी 4वटा छन्, यी 6वटा छन्, 6, 4, 10वटा चाहिँ समृद्धि र सुखका चाहिँ आधार हुन् भन्नु पर्यो। 6, 10वटा होइन, यो कुरालाई चाहिँ हेर्नु पर्यो। ओके, त्यसपछि अब चालु आबादी योजनाको राष्ट्रिय लक्ष्य के हो त? राष्ट्रिय लक्ष्य सोच समृद्ध नेपाल, सुखी नेपाली, समृद्धका 4वटा आधार, सुखका 6वटा आधार, 6, 4, 10वटा सूचक चाहिँ हाम्रो राष्ट्रिय लक्ष्य के भन्छ? सोच पुरा गर्ने आधार रहेछन् भन्नु पर्यो। त्यसो भए चालु आबादी योजनाको राष्ट्रिय लक्ष्य के हो त? समृद्ध नेपाल, सुखी नेपालीको दीर्घकालीन सोच हासिल गर्ने आधार योजनाको रूपमा रहेको छ। सो बमोजिम हामीले समृद्ध अर्थतन्त्र, सामाजिक न्याय, परिष्कृत जीवन सहितको समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको रूपान्तरण गर्ने। बस यति सम्झिँदा पुग्छ। समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको रूपान्तरण हो। समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको रूपान्तरण गर्दै उच्च आय स्तर भएको मुलुकमा स्तरोन्नति गर्ने, नेपाललाई उच्च आय स्तरमा भएको मुलुकको रूपमा रूपान्तरण चाहिँ कहिले गर्ने हो त भनिन्छ नि हामीले, लिस्ट डेभलपिङ कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा अथवा मिडिल इन्कम भएको कन्ट्रीमा चाहिँ पुर्याउने आधार भनेको सन् 2022 भनेर हामीले 14औं योजनाले घोषणा गरेका थियौँ। अब हामीले चाहिँ के भनेका छौँ त भन्दा सन् 2026 सम्म नेपाललाई एलडिसी ग्रेजुएसनमा पुर्याउने अथवा चाहिँ न्यून आय भएकोबाट मध्यम आयमा चाहिँ रूपान्तरण गर्ने भन्ने हो। त्यो भनेको एलडिसी ग्रेजुएसनले 2026 सम्मलाई चाहिँ गरेको छ। त्यसो भए यो प्राप्त गर्ने हाम्रा उद्देश्यहरू कति छन् त भन्दा 3टा छन् यसका उद्देश्य भनेका। यसका 3टा उद्देश्य छन् भन्न पर्यो। सर्वसुलभ गुणस्तरीय आधुनिक पूर्वाधार निर्माण, उत्पादनशील र मर्यादित रोजगारी, अभिवृद्धि, उच्च दिगो र समावेशी आर्थिक वृद्धि तथा गरिबी निवारण गर्दै समृद्धिको आधार निर्माण गर्नु यसको पहिलो उद्देश्य हो। दोस्रो भनेको गुणस्तरीय स्वास्थ्य, शिक्षा, स्वस्थ र सन्तुलित वातावरण, सामाजिक न्याय, गुणस्तरीय एवं जवाफदेही सार्वजनिक सेवा कायम गरी सङ्घीय शासन व्यवस्थाको सुदृढीकरण गर्दै नागरिकलाई मर्यादित र परिष्कृत जीवनयापनको अनुभूति गराउनु। भनेपछि यसले चाहिँ के गरे रहेछ त भन्दाखेरि एउटा चाहिँ सोसियल जस्टिस एन्ड इक्विटी, यति कुरा सम्झिनु, सोसियल जस्टिस र इक्विटीको कुरा दोस्रो उद्देश्यले गर्दो रहेछ। पहिलो उद्देश्यले भनेको पोभर्टी रिडक्सनको कुरा गर्दो रहेछ। तेस्रो ओले के गर्छ त भन्दाखेरि स्वतन्त्र समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको कुरा गर्छ। भनेपछि यसले इकोनोमिक पार्ट हो, यसले सोसियल पार्ट हो, यसले पोभर्टीको पार्ट हो। यसरी चाहिँ 3टा उद्देश्य छन् भन्न पर्यो। बस त्यसपछि अर्को भनेको हाम्रो रणनीतिहरू छन्। 15औं योजनाले लिएका रणनीतिहरू कति हुन् त भन्दा 15औं योजनाले लिएका रणनीति करिब 8वटा रणनीतिहरू छन् फेरि, होइन हो। र ती रणनीतिहरू हेरौँ। यी रणनीतिहरू यिनी कहिलेकाहीँ तपाईँलाई कतिवटा छन् भनेर सोध्न पनि सक्छ, अथवा देहाय बमोजिम कुन रणनीति हुन्, कुन उद्देश्य हुन्, कुन सोच हुन् त्यो पनि भन्न सक्ला। त्यसकारण रणनीति भनेको तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने पहिलो रणनीति हो। सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता गर्ने दोस्रो हो, होइन, दोस्रो रणनीति हो। तेस्रो भनेको आन्तरिक तथा अन्तर्देशीय अन्तराबद्धता एवं शहर तथा बस्ती विकास गर्ने यसको रणनीति हो। त्यसपछि अर्को भनेको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने यसको रणनीति हो। उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने यसको रणनीति हो। त्यसपछि पाँचौं भनेको पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण प्रदान गर्ने यसको रणनीति हो, होइन। त्यस्तै गरेर 6औं नम्बरमा गरिबी निवारण हो र सामाजिक समानता सहितको न्यायपूर्ण समाज हो। र 7औं नम्बरमा प्राकृतिक स्रोतको संरक्षण, परिचालन र उत्पादनशीलताको विकास गर्ने। त्यसपछि 8औं नम्बर भनेको सङ्घीय शासन प्रणालीको सुदृढीकरण र सार्वजनिक सेवाको प्रभाव। सजिलो छ। पहिलो रोजगार छ, दोस्रो भनेको शिक्षाको कुरा छ, तेस्रो भनेको यो अन्तराबद्धता र बस्ती विकास छ, चौथो उत्पादनको कुरा छ, पाँचौं भनेको पूर्ण दिगो र सुरक्षित कुरा छ, छैठौं भनेको गरिबी निवारण सहितको समतामूलक न्यायपूर्ण समाजको छ, सातौं प्राकृतिक स्रोत र आठौं भनेको सङ्घीय शासनको सुदृढीकरण र सेवा प्रवाह भन्ने छ। यति चाहिँ 8वटा। फेरि कसैले सानो गर्नु भन्नुभएको छ, कसैले ठुलो गर्नु भन्नुभएको छ।
है के गरौँ ठिक छ यति बुझिने म अहिले चाहिँ सर एकपल्ट फेरि देखाउँला सानो गरेर भयो नि ओके यो चाहिँ रणनीति कति रहेछ 8 वटा रहेछ रणनीतिपछि यो योजनाले लिएको चाहिँ के हो त भन्दा चालु अवधि योजना भएका मुख्य व्यवस्था के हुन्छ सबैलाई समेट्नको निम्ति तथ्यगत रूपमा यहाँनिर मैले राखेँ हेर्नुहोस् त तथ्यगत रूपमा यो चाहिँ सम्झिनु होला कहिलेकाहीँ कतिवटा छन् केमा छन् भनेर सम्झिन पनि सजिलो हुन्छ ओके पार्वतीजी ठिक छ भन्नुभएको छ ओके ठिक छ एकवटा हेर्नुहोस् त यो योजनाले कतिवटा लक्ष्य लिएको रहेछ योजनाले 10वटा राष्ट्रिय लक्ष्य लिएको छ भनेको त्यही सोच भने नि होइन समृद्ध नेपाल र सुखी नेपालीका कतिवटा लक्ष्य हो भन्यो भने पार 10वटा 6 4 10वटा 4 र 6 10वटा भयो अनि यसका चाहिँ 8वटा सम्भाग छन् अहिले हामीले भन्यौँ सम्भागका आधार 9वटा सहयोगी क्षेत्रहरू छन् अनि 8वटा रणनीति सम्भाग 9वटा सहयोगी क्षेत्र 9वटा सहयोगी क्षेत्र 9वटा 8वटा सम्भाग र 8वटा रणनीति त हामीले यहाँ माथि भनिहाल्यौँ अब त्यस्तै गरेर राष्ट्रिय गौरवका आयोजना चाहिँ कतिवटा छन् त यो योजना अनुसार भन्यो भने 24वटा राष्ट्रिय गौरवका आयोजनाहरू छन् हेर्नुहोस् है 24वटा राष्ट्रिय गौरवका आयोजनाहरू छन् 18वटा रूपान्तरणकारी आयोजना छन् 117वटा प्रमुख कार्यक्रम छन् यो योजनाले लिएका 100 कति 17वटा प्रमुख कार्यक्रमहरू रहेका छन् अनि त्यस्तै गरेर 32वटा प्रादेशिक कार्यक्रमहरू छन् भनेको 32वटा प्रदेश स्तरमा सञ्चालन हुने कार्यक्रम रहेछ 9वटा सार्वजनिक निजी साझेदारीका कार्यक्रम छन् भनेर यसरी हामीले चाहिँ कति भागमा वर्गीकरण गरेका छौँ कार्यक्रमलाई पनि एउटा चाहिँ गौरवका कार्यक्रम रूपान्तरणकारी कार्यक्रम अनि त्यसपछि प्रमुख कार्यक्रम अनि प्रादेशिक कार्यक्रम अनि सार्वजनिक निजी साझेदारी कार्यक्रम भनेर यसरी चाहिँ वर्गीकरण गरेको रहेछ यसको टोटल संख्यात्मक रूपमा चाहिँ यसरी उल्लेख गरिएको छ हेर्नु अनि यस्तो चाहिँ 446वटा 5 वर्षीय लक्ष्य सूचकहरू राखिएको छ मैले अहिले भनेको थिएँ नि विभिन्न सूचक जस्तो गरिबीको एउटा सूचक हो स्वास्थ्यको एउटा सूचक हो हेर्नुहोस् है त्यस्तै गरेर भनेको बाल मृत्यु दरको एउटा सूचक होला हो यस्तै यस्तै सूचक गरेर टोटल चाहिँ यो योजनामा 446वटा पञ्चवर्षीय सूचक रहेछ 5 वर्षभित्र प्राप्त गरिने 76वटा दीर्घकालीन गन्तव्यका सूचक छन् जुन 76वटा भनेको हामीले सन् विक्रम सम्वत 2021 सम्म चाहिँ प्राप्त गर्ने चाहिँ 76वटा सूचक रहेछन् यसरी चाहिँ यो योजना चाहिँ निर्माण भएको छ र यो योजना पुरा कार्यान्वयन गर्नको निम्ति कति पैसा लाग्छ स्रोत कति हो भने अहिले मैले भने 92 खर्ब 29 अर्ब 29 करोड अब तपाईँलाई यो योजनासँग जोडेर बजेट हेर्नुहोस् राष्ट्रिय गौरवका आयोजना पछि आउँछौँ अब प्रादेशिक आर्थिक वर्ष 78-69 को बजेट है यो भनेको 7वटै प्रदेशको बजेट भनेको कहिलेकाहीँ तपाईँलाई 7वटा प्रदेश मध्ये यो कुन प्रदेशमा बढी थियो भनेर क्रस क्वेसन आउन सक्छ त्यसकारण 7वटै प्रदेशको मैले चाहिँ यो बजेटको कुरा गरेँ 8वटा सम्भाग भनेर के हो भन्नुभएको छ यहाँ मैले लेख्न छुट्या रहेछ के थियो 8वटा सम्भाग भनेको पहिलो भनेको ऊर्जा पर्यटन पूर्वाधार हेर्नुहोस् है अनि त्यसपछि हाम्रो सामाजिक क्षेत्र हैन अनि त्यस्तै गरेर कृषि अनि 6वटा भयो त्यसपछि अर्को भनेको उत्पादन र उत्पादकताका साधनहरू त्यो पनि हो र 8औं भनेको जनशक्ति हैन हो यस्तालाई चाहिँ हामीले 8वटा सम्भागका क्षेत्र भनेको छ जुन कुरो चाहिँ पिलरको रूपमा चाहिँ अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउन भनेर त्यसरी भनिन्छ अब यहाँनिर हेर्दा सबैभन्दा बढी बजेट त प्रदेश नम्बर कतिमा छ बागमती प्रदेशमा छ एकदेखि हेर्दै जाउँ 78-79 को बजेट प्रदेश 1 को चाहिँ 40 खर्ब 79 करोड 99,47,000 छ यहाँ प्रदेश 2 भन्नु पर्ने प्रदेश 1 भए चाहिँ छ ओके
2 नम्बर प्रदेशको 33 अर्ब 79 करोड 14 लाख 14 लाख कति छ त भन्दा 30,000 छ। त्यस्तै गरेर बागमती प्रदेशको 57 अर्ब 72 करोड 9 लाख 27,000 छ। गण्डकी प्रदेशको 30 अर्ब 3 करोड 94 लाख 27,000। त्यस्तै गरेर लुम्बिनी प्रदेशको 40 अर्ब 95 करोड 97 लाख। कर्णाली प्रदेशको 36 अर्ब 54 करोड 66 लाख। सुदूरपश्चिम प्रदेशको 30 अर्ब 33 करोड 54 लाख। र सबैभन्दा कम बजेट चाहिँ कसको देखिन्छ भन्दाखेरि यो गण्डकी प्रदेशको देखिन्छ क्यारे है, जहाँ कि 30 अर्ब 3 करोड मात्रै छ। यसको 30 अर्ब 33 करोड छ। सबैभन्दा बढी चाहिँ बागमती प्रदेशको देखिन्छ 57। यो अवस्थाले 7वटै प्रदेशको बजेटको स्ट्याटसलाई चाहिँ देखाउँछ। अब 7वटै प्रदेशले संविधान अनुसार कहिले बजेट प्रस्तुत गर्नुपर्ने प्रावधान छ त भने नेपालको संविधान अनुसार प्रत्येक प्रदेशले प्रत्येक वर्षको असार मसान्तभित्र बजेट प्रस्तुत गर्नुपर्छ भन्ने छ। स्थानीय तहले कहिले गर्नुपर्छ? स्थानीय तहले भनेको प्रत्येक वर्षको सङ्घीय सरकारले भनेको संविधान अनुसार प्रत्येक वर्षको जेठ 15 भित्र चाहिँ 15 मा चाहिँ बजेट पेश गर्नुपर्छ। 15 भित्र 14 मा गरे पनि हुन्छ, तर 15 गते भन्दा 16 गते लाउनु हुँदैन, जेठ 15 भित्र। त्यसपछि प्रदेशले चाहिँ जेठ मसान्त भित्र र स्थानीयले चाहिँ प्रत्येक वर्षको असार 10 गते भित्र यसरी चाहिँ वर्गीकरण गरेको छ। त्यसकारण पहिलो बजेट चाहिँ कसको आउँछ सार्वजनिकरण गर्छ भने सङ्घको, त्यसपछि प्रदेशको, त्यसपछि स्थानीयको, यस्तो देखिन्छ। 2008 माघ 21 मा पहिलो बजेट अर्थमन्त्री सुवर्ण शमशेरले ल्याएका थिए। मैले अघि पनि भने यो त्यस्तो अवस्था चाहिँ थियो। अब यो बजेट अनुसार सम्पूर्ण हेर्दाखेरि हामीले के देख्छौँ त भन्दा 2013 सालदेखि योजनाको समय सुरुवात भएबाट गत वर्षको समीक्षा र चालु वर्षको बजेट संशोधन र अनुमान र वर्षको अनुमान गरी बजेट प्रस्तुत गर्न। योभन्दा अगाडि हँसुवाको भरमा रहेछ, साधारण खर्च र चालु खर्च भनेर यसरी चाहिँ छुट्याएर ल्याउन थालिएको रहेछ। त्यसपछि 2013-14 देखि बजेटलाई साधारण बजेट र विकास बजेट भनेर वर्गीकरण गरियो। अहिलेको बजेट भनेको 3 किसिमको आउँछ, एउटा साधारण बजेट, अनि साधारण खर्च, पुँजीगत खर्च अनि वित्तीय व्यवस्था भनेर आउँछ हैन। अनि 2016 मा सरकारी रुपियाँ खर्च सम्बन्धी नियम आयो। 2019 देखि 20 को बजेटमा चाहिँ नयाँ लेखा प्रणालीको सुरुवात भयो। 20 देखि 21 मा राजस्वको विस्तृत वर्गीकरण प्रस्तुत भयो। 2025 मा सरकारी रकम असुल खर्च्यौट ऐन आयो। अनि 2026 देखि 27 मा कार्यक्रम, नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिले भयो भने आर्थिक वर्ष 26-27 बाट भएको मानिन्छ। त्यसपछि 2038 मा सरकारी आय व्यय सञ्चालन सम्बन्धी कार्यविधि बन्यो। 2038 मा 75 जिल्लामा कोष तथा लेखा नियन्त्रक कार्यालयको स्थापना बन्यो, किनकि बजेट खर्च गर्नको लागि। त्यसपछि 2042 मा आर्थिक प्रशासन सम्बन्धी नियमको व्यवस्था भयो। 2047 को संविधानमा आर्थिक कार्यविधिको व्यवस्था भयो। 2051-52 मा चालु कोष निकासा प्रणालीको सुरुवात। 2055 मा आर्थिक कार्यविधि ऐन अनि 2056 मा आर्थिक कार्यविधि तथा प्रशासन सम्बन्धी नियमावली। 2059-60 देखि मध्यकालीन खर्च संरचना, यो पनि सम्झिनुलाई एकदम महत्त्व। नेपालमा मध्यकालीन खर्च संरचना, जसलाई चाहिँ एमटीएफ भनिन्छ, बजेट र योजनालाई जोड्ने किताब हो, त्यो भनेको इन्टरलिङ्क गर्ने, त्यो चाहिँ 59-60 देखि सुरुवात भएको। अनि 2061-62 देखि चालु खर्च, पुँजीगत खर्च र साभा भुक्तानीमा विभाजन गरेर अहिले हामीले आएको बजेट चाहिँ यो 61-62 हो। जस्तो चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापन भन्छ, यो साभा भुक्तानी विभाजन यसरी चाहिँ आएको भनिन्छ। अब संसदमा बजेट प्रस्तुति कसरी हुन्छ भने यो त छलफल हो। अब यहाँ अर्थमन्त्रीले के गर्छन्, संसदमा अर्थमन्त्रीले बजेट प्रस्तुत गर्छन्। यो अलिकति यहाँ फन्ट मिलिन्छ। संसदमा बजेट प्रस्तुत गर्दछन्। बजेट उप संसदमा दफावार छलफल हुन्छ। संसदमा दफावार, यो फन्ट बिग्रेछ, म मिलाउँला है यसलाई। नेपालको संविधान 2072 के हुन्छ भन्दा
प्रत्येक आर्थिक वर्षको बजेट वक्तव्य अघिल्लो आर्थिक वर्षको जेठ 15 भित्रमा यहाँ भनेको छ। माग गर्ने गरी त्यसलाई चाहिँ म फन्ट मिलाएर पठाउँला। ठीक छ, यो तपाईँले बुझिहाल्नुहुन्छ। संसदमा अनुमोदन भएपछि संसदको बहुमतको सदस्यबाट बजेट कोबाट प्रमाणित हुन्छ भने राष्ट्रपतिबाट बजेट प्रमाणित हुन्छ, त्यस्तो छ। अब नेपालको अहिलेको अब सङ्घीय सरकारको होइन 2078-79 को अध्यादेश मार्फत नेपाल सरकारका अर्थमन्त्रीले ल्याएको, किनकि नेपालमा पहिलोचोटि यो संविधान आएपछि अध्यादेश मार्फत बजेट कुन आर्थिक वर्षमा ल्याइएको थियो भने यो पनि यहाँहरूले सम्झिनुपर्ने हुन्छ। यो भनेको 78-79 मा चाहिँ पहिलोचोटि राष्ट्रपति ले जारी गरेको अध्यादेश मार्फत विष्णु पौडेलले ल्याएका थिए। त्यो भनेको 16 खर्ब 47 अर्ब कुल बजेट थियो, जसको 6.5% को आर्थिक वृद्धि थियो भने अब अनि यो यस्तो यस्तो विवरण थियो, त्यो चाहिँ यहाँहरूले हेर्नु होला हैन। अब अहिलेको यो अनुसार बजेटका केही प्राथमिकताहरू, यसका विशेषताहरू चाहिँ यहाँ छन् हैन। हो यो अब अहिलेको चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू भने अहिले मैले भनेको थिएँ नि तपाईँलाई, राष्ट्रिय गौरवका आयोजना 24वटा। यसको यहाँ डिटेलली छ, जस्तो चाहिँ 1 देखि 24 सम्मको मैले सबैको लेखेको छु। जस्तो बुढी गण्डकी जलविद्युत आयोजना, यसको काम के हो अथवा कति यसले उत्पादन गर्नेछ, कुन जिल्लामा पर्छ, तपाईँले 4वटा कुरा जान्नु होला। जस्तो राष्ट्रिय गौरवका आयोजना भने पहिला त्यसको नाम जान्ने, त्यो कुन जिल्लामा पर्छ, अनि जिल्ला सँगसँगै त्यो प्रदेश पनि जान्ने, अनि त्यसले त्यो कति मेगावाट विद्युत उत्पादन गर्ने हो, यदि विद्युतको छ भने, सडक छ भने कति सडक हो, अनि कति खर्च गर्ने लक्ष्य लिएको थियो र कहिले सम्पन्न गर्ने भएको थियो। यदि 5-6वटा कुरा जान्नु हो भने लगभग पुग्छ। त्यसै गरेर बुढी गण्डकी जलविद्युत आयोजना भनेको धादिङ जिल्लाको सिमानामा पर्ने बुढी गण्डकी अथवा त्रिशुली नदीको किनारमा बग्ने खोलाबाट यसलाई किनारमा कल्लेरीमा रहेको छ, जसले चाहिँ के भन्छ त भन्दा धादिङ र गोर्खालाई चाहिँ मुख्य यसको क्षेत्र हो भन्नु पर्यो। 200 मेगावाट विद्युत उत्पादन गर्ने, 200 होइन यो 1200 मेगावाट चाहिँ विद्युत उत्पादन गर्ने हो भन्नु पर्यो है। अब यसको चाहिँ निश्चित भएको छैन, यो सञ्चालन गर्ने चाहिँ यति कति पैसा लाग्ने भनेको अझै पनि यो पूर्ण चाहिँ डिटेलै भएको छैन। त्यसकारण चाहिँ सर्वे डिटेल नभएको हुनाले मैले यहाँनिर नराखेको हो। कसैको यस्ता आयोजनाहरू छन् कि कहिले सम्पन्न गर्ने पनि भएको छैन, तर राज्यले घोषणा गर्यो त्यो गौरवको आयोजना भइदियो। राष्ट्रिय गौरवको आयोजना कसरी हुन्छ भन्ने कसैलाई कन्फ्युजन होला, त्यो नेपाल सरकारले घोषणा गरिदिएपछि भयो त्यो। अब त्यो हुनु नहुनु त्यो आफ्ना ठाउँमा छ, त्यस्तो अवस्था छ। यहाँ अलिकति चाहिँ फन्ट चाहिँ बिग्रेछ होइन, बुढी गण्डकी र त्रिशुली। ओके, यो हेर्नु होला। त्यस्तै गरेर मेलम्ची हेर्नुहोस् त, यी आर्थिक वर्ष कहिले त भन्दाखेरि 58-59 मा चाहिँ सुरु भएको, अहिलेसम्म चाहिँ छैन। खास चाहिँ 2064-65 मा सम्पन्न गर्ने भन्ने थियो। 26 किलोमिटर सुरुङ मार्ग भन्ने थियो, अनि यो संशोधन फेरि गरिदियो। 17 करोड लिटर नेपाल पानी चाहिँ मेलम्चीबाट ल्याउने भन्ने हो। अब यो कुन जिल्लामा पर्छ, सिन्धुपाल्चोक हो। यिनी केही चाहिँ इन्फर्मेसन चाहिँ हेर्नु होला। ओके, यस्तै गरेर हाम्रो चाहिँ शिक्षा सिँचाइ छ। कतिपय आयोजना त तपाईँ हामी जन्मनुभन्दा अगाडि सुरु भएका छन्, अहिलेसम्म छैन। मलाई लाग्छ कुनै आयोजना यस्ता हुनेछन् कि हाम्रा पालामा पनि आउनेवाला छैन। हो, यस्तै गरेर यहाँले यी 24वटा आयोजनाको बारेमा सरसर्ती हेर्नु होला। त्यस्तै गरेर बबई सिँचाइ, तर अधिकांश आयोजना केसँग सम्बन्धित छन् त भन्दा बढी चाहिँ यो सिँचाइ र खानेपानी सडकसँग चाहिँ बढी छन्। अझै बढी त सिँचाइ, त्यसपछि ऊर्जा सेक्टरसँग बढी छन्। त्यस्तै गरेर रानी जमरा गुलेरिया सिँचाइ आयोजना होइन, त्यस्तै गरेर बबई डाइभर्सन सिँचाइ आयोजना, कुलरिया। ठिक छ, यसरी चाहिँ हेर्नु होला। ओके, कुन आधारमा हुन्छ राष्ट्रिय गौरव? ओके, मैले भने राष्ट्रिय गौरवका आयोजना कुन आधारमा हुन्छ भन्दा पहिलो कुरा भनेको नेपाल सरकार मन्त्री परिषदले त्यसलाई निर्णय गरेर स्वीकृत गरेपछि जुनसुकै पनि राष्ट्रिय गौरवको आयोजनाहरू हुन्छ। अब त्यो राष्ट्रिय गौरवका आयोजनाहरू बनाउने काम त सम्बन्धित मन्त्रालयले तयार गर्छ। त्यो तयार गरिसकेपछि सरकारले घोषणा गर्छ, अनि त्यसपछि त्यो चाहिँ राष्ट्रिय गौरवको आयोजना भयो। अहिलेसम्मको हाम्रो परिपाटी त्यही नै हो, कानुन पनि त्यही छ। राष्ट्रिय गौरवका आयोजना मापदण्ड सम्बन्धी निर्देशिका भन्ने छ, हो, र त्यसैको आधारमा त्यसरी चाहिँ हुने गर्छ। सरकारले जुनलाई नै घोषणा गर्न सक्छ।
यस्तो जुनलाई नि घोषणा गर्न सक्छ भनेको त सरकारले प्राथमिकता तोकेर त्यसले रोजगारी सृजना गर्ने, आधारभूत आवश्यकता चाहिँ जनतालाई चाहिँ त्यसको चाहिँ माग सम्बोधन गर्न सक्ने लायो भने नेपाल सरकारले घोषणा गर्न सक्छ। त्यसलाई नै हामी चाहिँ के भन्छौँ त भन्दाखेरि यो राष्ट्रिय गौरवको आयोजना भन्छौँ। नेपाल सरकारले घोषणा गर्यो भने त्यो चाहिँ के भयो त भन्दा राष्ट्रिय गौरवको आयोजना भयो। अहिलेसम्म चाहिँ राष्ट्रिय गौरवको आयोजना 24वटा हो योजनामा। तर नेपाल सरकारले 2टा पछि चाहिँ यो कोभिडको बेलामा पनि स्वास्थ्यसँग सम्बन्धित यिनी स्वास्थ्य संस्थाहरू भनेर ओली सरकारले 2टा घोषणा गरेको छ, तर राष्ट्रिय गौरवको आयोजना भनेर योजनाको किताबमा आएको छैन। अब हामीले के भन्नु पर्यो त भन्दा 15औं योजना अनुसार राष्ट्रिय गौरवको आयोजना कति हुन् भने 24वटा भन्नु पर्यो। नेपाल सरकार ओके, थ्याङ्क यू। तपाईँको सेसन सकियो आजको र अब हामी भोलि भेट्छौँ। हामीले छोटो क्लास गरेका छौँ जिकेमा तपाईँलाई अलिक उ नहोस् भनेर। अब